अहिले हिजो हामीले क्वेशन्सहरु गर्यौ आज हामी एउटा अर्को रिलेसन हेरौँ है त हिजो हामीले रेजिस्टेन्स र लेन्थको रिलेसन के हुन्छ भनेर थाहा पायौ आज हामी के गरौँ भने रेजिस्टेन्स र एरियाको रिलेसन के हुन्छ हेरौँ त हिजो हामीले के भनेको थियौ कुनै पनि वायरलाई हामीले स्ट्रेच गर्ने हो भने रेजिस्टेन्स चाहिँ लेन्थको स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है कति बेला स्ट्रेच गरे बेला चाहिँ रेजिस्टेन्स लेन्थको स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ नर्मली स्ट्रेचिङ हैन जोडेर जोडेर भए चाहिँ लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है त हेर हामीले के कुरा गर्ने कुनै वायरलाई स्ट्रेच गर्ने हो भने रेजिस्टेन्स चाहिँ लेन्थको स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ अब हेरौँ त्यही वायरलाई स्ट्रेच गर्ने हो भने हामीले त्यही वायरलाई फेरि स्ट्रेच गरौँ अब स्ट्रेच गर्ने बेला चाहिँ अब चाहिँ हेरौँ हामीले के विचार गर्नु पर्यो भने अब चाहिँ यो रेजिस्टेन्स एरियासँग के हुन्छ त भन्ने कुरा सोच्नु पर्यो है त लेन्थको स्क्वायरसँग त डाइरेक्टली प्रोपोर्सनल हुन्छ है त अब एरियासँग के हुन्छ हैन रेजिस्टेन्स एरियासँग के हुन्छ अब त्यसको लागि फेरि हामीले हिजो जस्तै डेरिभेसन गर्नुपर्छ हेर त रेजिस्टेन्स भनेको रो एल बाइ ए हैन त अब तिमीले कुनै पनि वायरलाई स्ट्रेच गर्यो भने त कुनै पनि वायरलाई स्ट्रेच गर्यो भने त्यसको एरिया त घट्छ लेन्थ बढ्छ तर एरिया त घट्छ भने चाहिँ हामीले के गर्नु पर्यो भने चाहिँ हामीले त्यति बेला रेजिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु एरिया त लेख्न पाएनौं किन लेन्थ त कन्स्ट्यान्ट छैन अब हामी के गरौँ मल्टिप्लाइङ बाइ एरिया माथि र तल है त एरियाले माथि र तल मल्टिप्लाई गरौँ अब मल्टिप्लाई गर्ने हो भने हाम्रो रिलेसन के आउँछ हेरौँ त हाम्रो रिलेसन के आउँछ आर इज डाइरेक्टली प्रोपोर्सनल टु हेर त यो एरिया र हेर त आर इज डाइरेक्टली प्रोपोर्सनल टु यो एरिया र लेन्थको प्रोडक्ट के हुन्छ भने त एरिया र लेन्थको प्रोडक्ट भोल्युम हुन्छ अनि चाहिँ आर इक्वल्स टु रो भोल्युम बाइ अब एरिया र एरियाको प्रोडक्ट के हुन्छ एरिया स्क्वायर है त अनि चाहिँ अब हेर त अब त यो वायरलाई स्ट्रेच कुनै पनि वायरलाई तिमीले तन्कायो भने त त्यसको भोल्युम त कन्स्ट्यान्ट हुन्छ है त्यसको एरिया घट्छ लेन्थ बढ्छ तर फाइनली भोल्युम त कन्स्ट्यान्ट नै हुन्छ भोल्युम भनेको के हो स्पेस अकुपाइड यो पनि कन्स्ट्यान्ट यो पनि कन्स्ट्यान्ट भनेपछि हाम्रो रिलेसन के लेख्न सक्यो भने आर इज इन्भर्सली प्रोपोर्सनल टु एरियाको स्क्वायर यो के को एरिया हो त यो क्रस सेक्सन अफ वायरको एरिया है त भनेपछि अब हामीले के जान्नु पर्यो भने एउटा कि त स्ट्रेच गर्यो भने रेजिस्टेन्स र लेन्थको स्क्वायर डाइरेक्टली प्रोपोर्सनल हुन्छ अर्को स्ट्रेचिङ र कम्प्रेसिङको केसमा रेजिस्टेन्स र एरियाको स्क्वायर इन्भर्सली प्रोपोर्सनल हुन्छ है त रेजिस्टेन्स र एरियाको स्क्वायर इन्भर्सली प्रोपोर्सनल और हेर त यो एरिया क्रस सेक्सन भनेको पाई आर स्क्वायर है त यो आर भनेको यो क्रस सेक्सनलको रेडियस अनि अब हामीले यो एरियालाई पाई आर स्क्वायरले रिप्लेस गर्दियौं आर इज इन्भर्सली प्रोपोर्सनल टु पाई आर स्क्वायरको होल स्क्वायर जुन गर्दा के आउँछ त हाम्रो फाइनल रिलेसन आर इज इन्भर्सली प्रोपोर्सनल टु हेर त आर स्क्वायरको होल स्क्वायर भनेपछि आर को पावर 4 है त आर को पावर 4 भनेपछि अब मैले अब यहाँ धेरै कुरा लेखे अब ठ्याक्क एउटा पोइन्ट्स मैले टेबल बनाएर लेखिदिन्छु तिमीले कुनै पनि वायरलाई स्ट्रेच या कम्प्रेस गर्यो भने पहिलो रिलेसन के जान्नु पर्यो रेजिस्टेन्स यदि लेन्थको टर्ममा सोधिरा हो भने आर इज डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर दोस्रो कुरा के जान्नु पर्यो यदि एरियाको टर्ममा सोधिरा हो भने आर इज इन्भर्सली प्रोपोर्सनल टु एरियाको होल स्क्वायर यही भनेको चाहिँ रेडियसको पावर 4 अनि यो दुईटा कुरा चाहिँ अब हामीले जान्नु पर्यो के को केसमा स्ट्रेच र कम्प्रेसको केसमा है त ल अब यो सबैले लेख सो अब एउटा क्वेशन्स म क्वेशन्स हेर्दा छु ल हैन एउटा क्वेशन्स लेखा त सबैले The radius of a conducting wire is doubled. Radius double गरेछ रे then its specific resistance is है त double 4 times 1/4 times
1/16 टाइम्स है त लास्टमा कन्स्टेन्ट है त ल मैले 5 वटा अप्सन हेर्न गर त कन्स्टेन्ट रेडियस कन्स्टेन्ट हो constant कन्स्टेन्ट टिभी कन्स्टेन्ट स्पेसिफिक रेजिस्टेन्स कन्स्टेन्ट है कन्स्टेन्ट त हजुर the radius of a conducting wire is double then its specific resistance भनेको के हो हेर स्पेसिफिक रेजिस्टेन्स भनेको रेजिस्टिभिटी जुन फर्मुलामा R = ρL/L मा जुन रो छ नि यही रोलाई हामीले स्पेसिफिक रेजिस्टेन्स भन्छ भनेपछि स्पेसिफिक रेजिस्टेन्स कुनै पनि एउटा पार्टिकुलर वायरको लागि चाहिँ कन्स्ट्यान्ट हुन्छ है त जस्तै कपरको आफ्नो भ्यालु हुन्छ होला अब त्यो स्पेसिफिक रेजिस्टेन्स चाहिँ वायरको डाइमेन्सनमा डिपेन्ड गर्दैन के इट इज अ कन्स्ट्यान्ट फर अ पर्टिकुलर वायर कपरको एउटा छ होला सिल्भरको एउटा छ होला है त हरेक वायरको आफ्नो आफ्नो स्पेसिफिक रेजिस्टेन्स छ होला स्पेसिफिक रेजिस्टेन्स चाहिँ कुनै पर्टिकुलर वायरको लागि चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेर सोच्नु पर्यो है त भनेपछि हाम्रो एन्सर के हो भने त कन्स्ट्यान्ट किनभने यो डाइमेन्सनमा डिपेन्ड गर्दैन है त ल सबैले बुझ्यौ त यस दा है त भनेपछि हामीले यो अब रेजिस्टेन्सको लेन्थसँग रिलेसन हेर स्ट्रेचिङ र कम्प्रेसनको केसमा लेन्थसँग रिलेसन र एरियासँगको रिलेसन है त हामीले पढ्यो ल अब एउटा क्वेसन सल्भ गर्दै अनि हामी अर्को क्वेसन गरौँला यो पनि पास्ट क्वेसन हो है डायमिटर अफ अ निक्रोम वायर इज रिड्युस टु हाफ है त निक्रोम वायरको डायमिटरलाई चाहिँ हाफ रिड्युस गर्यो त हेर अब तिमीहरू झुक्किनु भएन क्या यो एरिया र डायमिटरको रिलेसन हामीलाई थाहा छ हेर एरियाको फर्मुला के हो कुनै पनि एउटा सर्कलको एरियाको फर्मुला के हो हेर त्यसको एरियाको फर्मुला पाई आर स्क्वायर अब रेडियसलाई के गरौँ अब रेडियसलाई यो रेडियस भनेको के हो डायमिटरको आधी हो है रेडियस भनेको त डायमिटरको आधी हो भनेपछि तिमीले आरलाई d/2 रिप्लेस गरिदेऊ भनेपछि d/2 को होल स्क्वायर गर्ने हो भने के आउँछ पाई d² आउँछ भनेपछि तिमीले अब अहिले त मैले रिलेसनमा पाई आर स्क्वायर भनेर एरिया लेखेँ अब तिमीले एरियालाई पाई d²/4 पनि लेख्न सक्छौ एउटै कुरो है त भनेपछि तिम्रो अघि रिलेसन के थियो हेर त रेजिस्टेन्स एरियाको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल रेजिस्टेन्स रेडियससँग टु द पावर 4th प्रोपोर्सनल है त इन्भर्स प्रोपोर्सनल टु द पावर 4 अब त्यसै अब हेर त रेडियसको स्क्वायर भनेको डायमिटरको स्क्वायर हो पाई/4 त कन्स्ट्यान्ट नै हो तिमीले अब यो रिलेसन पनि लेख्न सक्छौ है रेडियस इज इन्भर्सली प्रोपोर्सनल टु एरियाको स्क्वायर r को पावर 4 d को पावर 4 है त यो सबै भनेको एउटै कुरो हो है त बुझ्यौ त ल त्यसो यो क्वेशन गर diameter of nichrome wire is reduced to half now the real resistance is 16 times 16 times about 2 times 4 times 8 times 16 times है त ल गर सबैले गर हेर है हामीले चाहिँ अब यो क्वेशन्सहरु चाहिँ अब हाम्रो क्वाड सेसन चाहिँ अब हाम्रो यो आउने वेडनेसडेदेखि चाहिँ सुरु भइरहेछ अनि क्वेशन्सहरु चाहिँ हामीले त्यहाँ अब हामीले यहाँ 4 times हामीले यहाँ थ्योरी हजुर हजुर सर एरिया अफ सर्कल भनेर पढ्दाखेरि त हामीले के रे पाई आर स्क्वायर भयो अनि फेरि पाई d/2 त्यस्तै पढाएको थियो हैन र हजुर फर्मुलामा नै हामीले के रे रेडियसको टर्ममा हुँदाखेरि चाहिँ पाई आर स्क्वायर अनि त्यसपछि यो डायमिटरको टर्ममा हुँदाखेरि चाहिँ अनि पाई d²/4 पढाएको थियो हैन र हजुर हजुर मैले पनि त त्यही कुरा गरे हो नि त मैले त्यो तपाईले लेखेको बुझ्दै बुझिन के त्यही भएर फेरि रिपिटेडली सोधे हेर न एरिया अफ सर्कल ल अब हामी म्याथमेटिक्स सुरु गरौँ है त हेर त एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर हुन्छ है त अब एरिया अफ सर्कल हेर है हामीले अब यो क्लास अहिलेको क्लासमा यस्तो कुरा गरे पनि त्यो क्वाडको क्लासमा चाहिँ हामी अब एरिया अफ सिलिन्डर भोल्युम अफ सिलिन्डर त्यो अब 9 हामीले त्यो त अब 5 6 क्लास 5 6 मा पढ्ने कुराहरु है त
अब त्यहाँ चाहिँ हामी यस्तो कुराहरू गर्दैनौँ है। त्यहाँ हाम्रो क्वेसन हामीले सकभर 1000 टु 1000 2000 जति होस् हामी मोस्ट प्रोबेबल क्वेसन्सहरू मात्र गर्छौँ त्यहाँ है त। नयाँ क्वेसन्सहरू मात्र गर्छौँ। अब अहिले चाहिँ हामी यो सिकिहालौँ है त, एरिया अफ सर्कल भन्ने के हो। हेर त, सर्कलको एरिया भनेको एउटा सर्कल हो भने यसको यो रेडियस है त, यसको रेडियस भनेको सेन्टरदेखि यो सर्कमफरेन्सको लाइनलाई हामीले रेडियस भन्छौँ। र अब डायमिटर भनेको एउटा पोइन्टदेखि ठ्याक्क अर्को पोइन्टको इनमा पास हुने लाइनलाई हामीले के भन्छौँ, सेन्टरदेखि पास हुनु पर्यो है, त्यसलाई चाहिँ डायमिटर भन्छौँ। अब हामीले एरिया अफ सर्कल कसरी निकाल्छौँ त, एरिया भनेको पाई आर स्क्वायर है त। अब हामीलाई के थाहा छ, यो रेडियस भनेको डायमिटरको आधी हो भनेपछि यो रेडियसलाई हामी के गरौँ, डायमिटरको आधी गरौँ /2। तर यहाँ स्क्वायर पनि छ भनेपछि यसको स्क्वायर पनि गरौँ भनेपछि हाम्रो के आउँछ हेर त, विच इज इक्वल्स टु पाई डी स्क्वायर बाई 4 आउँछ है त। पाई डी स्क्वायर बाई 4 भनेपछि हाम्रो एरिया अफ सर्कल कति भयो त। यदि रेडियसको टर्ममा लेख्ने हो भने पाई आर स्क्वायर लेख, यदि डायमिटरको टर्ममा लेख्ने हो भने पाई डी स्क्वायर बाई 4 भनेर लेख है त। र हामीले के भनेको थियौँ, कुनै पनि वायरलाई डायमिटर अफ न्युक्लियम वायर इज रिड्युस टु हाफ है त। नाउ द रिड्युस टु हाफ भनेपछि कसरी, बाई कम्प्रेसिङ भनेर लेख है, बाई कम्प्रेसिङ। कसरी रिड्युस गरेर, बाई कम्प्रेसिङ भनेपछि त्यसलाई थिचेर रिड्युस गर्यो है त। यतिकै रिड्युस गरे होइन, थिचेर गरे हो भनेपछि त्यसो थिचेर गर्ने हो बेला हामीलाई के थाहा छ, रेजिस्टेन्स चाहिँ एरियाको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। और एरिया भनेको पाई आर स्क्वायर, आर स्क्वायरको होल स्क्वायर भनेको आरको पावर 4, आरको पावर 4 सँग इन्भर्सली प्रोपोर्सनल हुन्छ है त। और आरको पावर 4 भनेको डायमिटरको पावर 4 है त। भनेपछि हाम्रो रेजिस्टेन्स चाहिँ रिलेसन यस्तो आयो भनेपछि द डायमिटर अफ न्युक्लियम वायर इज रिड्युस टु हाफ है त। डायमिटर अफ न्युक्लियम वायर इज रिड्युस टु हाफ कसरी, बाई कम्प्रेसिङ है त, बाई कम्प्रेसिङ, त्यसलाई कम्प्रेस गरेर। हेर, डायमिटर दुईवटा तरिकाले हामीले हाफ गर्न सक्छौँ। कसरी, एउटा त सिधै काट्दिने हो, ट्याक्क बिचमा त्यो हैन, एक साइडको क्रस सेक्सनतिर अर्को साइडको क्रस सेक्सनको ठ्याक्क बिचमा गएर काट्दिने हो। त्यसरी पनि हामी एरियालाई हाफ गर्न सक्छौँ। अर्को कसरी गर्न सक्छौँ, कुनै पनि वायरलाई थिचेर दुईटैतिरबाट हामीले ल्याटरल प्रेसर पुरै त्यो हामीले क्रस सेक्सन एरियामा चाहिँ ल्याटरल प्रेसर लगाएर चाहिँ त्यसलाई हामीले थिचेर पनि रिड्युस के अरे, डायमिटर अफ न्युक्लियम वायर इज रिड्युस टु हाफ। त बाई कम्प्रेसिङ होइन, बाई स्ट्रेचिङ है त। डायमिटर रिड्युस भनेको त बाई स्ट्रेच हो नि त, बाई स्ट्रेचिङ। अनि चाहिँ हामीले दुईटैतिरबाट हामीले आउटवर्डतिर हामीले थिच्यो भने हेर त, कुनै पनि वायरलाई हामीले दुईटै साइडबाट बाहिरतिर यतातिर पनि स्ट्रेच गर्यो यतातिर पनि स्ट्रेच गर्यो भने त यो वायर त तन्किन्छ। तन्क्यो भने लेन्थ बढ्छ, लेन्थ बढ्नु भनेको एरिया घट्नु हुन्छ हेर त। डायमिटर हाफ रिड्युस भयो भनेपछि कसरी, बाई स्ट्रेचिङ, स्ट्रेच गरेर। त्यसो अब रियल रेजिस्टेन्स र न्यू रेजिस्टेन्स कति हुन्छ त हेर, बाई यदि एरियाको कुरा गर्यो भने यो रिलेसन युज गर्ने, यदि लेन्थको कुरा गर्यो भने आर इज डायगोनल एल स्क्वायर युज गर्नु पर्यो। दुईटामा फरक कुराहरू युज गर्नुपर्छ है त। ल अब चाहिँ हामी के गरौँ, हामीले यसलाई स्ट्रेच गर्यो है त, यसलाई हामीले बाहिरतिर पारेर स्ट्रेच गर्यो भने चाहिँ रेडियस के भयो, रेडियस इज रिड्युस टु हाफ भनेको छ। डायमिटर हाफ भनेको रेडियस पनि हाफ नै हो है त। भने चाहिँ हामीले के गर्नु पर्यो त, अब हामीले के युज गर्नु पर्यो त हेर, मैले अर्को पेजमा गरेँ। इनिसियल रेजिस्टेन्स आर थियो है त। अब पछिको रेजिस्टेन्स कति हुन्छ त, आर इक्वल्स टु आर इज इन्भर्सली प्रोपोर्सनल टु के हेर त, इनिसियल आर इज इन्भर्सली प्रोपोर्सनल टु डी को पावर 4, यो पहिलो रेजिस्टेन्स भयो। अब पछिको आर ड्यास इक्वल्स टु डी को पावर 4 लाई हेर त, डायमिटर त आधी भएको छ भने डी बाई 2 को पावर 4 गरौँ भनेपछि 1 बाई डी को पावर 4 बाई 2 को पावर 4, यो 2 को पावर 4 ले माथि लग्दा 16 टाइम्स डी को पावर 4 आयो। भनेपछि डी को पावर 1 बाई डी को पावर 4 लाई तिमीले आर ले रिप्लेस गर्न सक्छौ भनेपछि आर ड्यास इक्वल्स टु देयरफोर आर ड्यास इक्वल्स टु 16 टाइम्स आर। भनेपछि रेजिस्टेन्स के भयो त, 16 टाइम्स ले बढ्यो है त। बुझ्यौ त? यस सर। ल अब त्यसो हामी अब अर्को क्वेसन गरौँ हेर। अब यो एरिया र हाम्रो डायमिटर र लेन्थमा चाहिँ यस्तै क्वेसन सोध्छ है त। डायमिटर र लेन्थ हाम्रो सेम यस्तै क्वेसन सोध्छ। अब हामी अर्को कन्सेप्टको कुरा गरौँ। के गरौँ हजुर? तर क्वेसनमा त लेखेको थियो कि फाइन्ड द रियल रेसिस्टेन्स भनेको थियो नि। रियल रेजिस्टेन्स भनेको त हामीले आर ड्यास पत्ता नलाएर आर पत्ता लगाउनु पर्ने हैन र?
फाइन्ड द न्यू यस्तो हो कि क्वेसनले रियल रेजिस्टेन्स भन्दा पनि फाइन्ड द न्यू रेजिस्टेन्स हो क्या है त। अब बुकहरूले अब मिस्टेक लेखिदिन्छ नि त, मैले पास्ट क्वेसन्स नै सारिदिएँ हो भनेपछि यसले यो क्वेसन्सले के भन्न खोज्यो भने फाइन्ड द न्यू रेजिस्टेन्स। अब रियल रेजिस्टेन्स चाहिँ त्यही हुन्छ नि, आर हो भने आरै हुन्छ होइन त, आर हो भने आरै हुन्छ रियल रेजिस्टेन्स। त्यसमा के गर्ने हो र, के गर्ने कुरा छैन भनेपछि फाइन्ड द न्यू रेजिस्टेन्स भन्न खोज्यो हो क्वेसन्सले है त। अब बुकमा चाहिँ फाइन्ड द रियल रेजिस्टेन्स भनेर लेखाएको छ, तर क्वेसन चाहिँ फाइन्ड द न्यू रेजिस्टेन्स। अब रियल रेजिस्टेन्स कसरी निकाल्ने भन त? अनि सकिन्छ र रियल रेजिस्टेन्स? त्यो पछिको रेजिस्टेन्सको टर्ममा चाहिँ यदि एन्सर दिएको छ भने त्यसरी पनि पत्ता लगाउन सकिन्छ कि जस्तो लाग्छ मलाई। ए होइन त्यस्तो त्यति धेरै सोच्नु भएन है त। हामीलाई त्यति पछिको टर्ममा यताको टर्ममा हामीलाई त्यस्तो केही पनि इक्जाममा सोध्दैन। फाइन्ड द न्यू रेजिस्टेन्स भन्न खोज्यो। अब बुकले चाहिँ फाइन्ड द रियल रेजिस्टेन्स भनेर लेखाइरहेछ। त्यही भएर चाहिँ हामीले अहिले चाहिँ हामीले के लेख्यौँ भने फाइन्ड द न्यू रेजिस्टेन्स भनेर लेख्न क्वेसनमा है त। हुन्छ? हेलो, हुन्छ सर, हुन्छ। ल त्यसो हामी अगाडि बढौँ। अब हेरौँ त, अब कहिलेकाहीँ हामीलाई अब सोध्नु अब यो डायग्राम हामीलाई गाह्रो हुन्छ। अब कहिलेकाहीँ हामीलाई सोध्न सक्छ होला। हेर व्हिटस्टोन ब्रिज, अब कहिलेकाहीँ यो व्हिटस्टोन ब्रिजबाट अब कुनै क्वेसन सोध्न सक्ला है। हेरौँ अब यो व्हिटस्टोन ब्रिजले के भन्छ भने चाहिँ, हेर्नु त सबैले यहाँ ध्यान दियो, हाम्रो टपिक अहिले व्हिटस्टोन ब्रिज। र यो व्हिटस्टोन ब्रिज कसरी चिन्ने है त, व्हिटस्टोन ब्रिज हो कि होइन भनेर कसरी चिन्ने हेर्नु त। अब कुनै हामीलाई 4वटा रेजिस्टेन्स दियो है त, हेर्नु त, एउटा रेजिस्टेन्स यो दियो, अर्को रेजिस्टेन्स यहाँ दियो, अर्को रेजिस्टेन्स यहाँ दियो, अर्को रेजिस्टेन्स यहाँ दियो है त। 4वटा रेजिस्टेन्स दियो र यो दुईटा पोइन्टलाई चाहिँ एउटा बाहिर चाहिँ ब्याट्रीसँग जोडियो है त, एउटा ब्याट्रीसँग जोडियो। ल हेर अब यो बिचमा पनि एउटा रेजिस्टेन्स राख्यो भनेपछि सपोज यो रेजिस्टेन्स पी भयो, यो रेजिस्टेन्स PQRS भनौँ, र यो बिचको रेजिस्टेन्स चाहिँ एक्स है त। अब हेरौँ त, हामीले के कुरा गरेको थियौँ, कुनै पनि सेलमा करेन्ट पोजिटिभ टर्मिनलबाट निस्किन्छ है त। करेन्ट कहाँबाट निस्किन्छ? पोजिटिभ टर्मिनलबाट। भनेपछि करेन्ट यसरी जान्छ यहाँसम्म। अब यो पोइन्टमा करेन्ट पुगेपछि के हुन्छ हेर त, यहाँ चाहिँ करेन्ट डिभाइड हुन्छ, यहाँ पुगेपछि चाहिँ करेन्ट डिभाइड हुन्छ है त। अब फेरि यहाँसम्म पुग्छ, यो पोइन्टमा पुगेपछि फेरि करेन्ट यसरी डिभाइड हुन्छ है त, फेरि करेन्ट यसरी डिभाइड हुन्छ, यहाँ पुगेपछि फेरि करेन्ट यसरी डिभाइड हुन्छ, फेरि यो यताको करेन्ट यताको करेन्ट यहाँ आइपुग्छ। सबै यो जोडेर फेरि यहाँबाट यसरी रिटर्न निस्किन्छ। भनेपछि हाम्रो सर्किटमा यसरी हुनुपर्ने हो। तर यदि यो व्हिटस्टोन ब्रिज हो भने र यो व्हिटस्टोन ब्रिज चाहिँ ब्यालेन्स कन्डिसनमा छ भने है, ब्यालेन्स कन्डिसनमा छ भने यो टर्मिनलबाट करेन्ट फ्लो हुँदैन क्या, यो एक्सबाट करेन्ट फ्लो हुँदैन। भनेपछि ब्यालेन्स कन्डिसन के हो त? यसको ब्यालेन्स कन्डिसन के हो भने यो पी र यो आर र यो ठ्याक्क अपोजिट यो चाहिँ अपोजिट साइड, यसको प्रोडक्ट इज इक्वल्स टु एस र क्यू है। यसको प्रोडक्ट र यसको प्रोडक्ट इक्वल छ भने चाहिँ यो बिचबाट करेन्ट फ्लो हुँदैन। भनेपछि ब्यालेन्स कन्डिसन के हो भने P इन्टु आर इक्वल्स टु क्यू इन्टु एस छ भने चाहिँ करेन्ट फ्लो हुँदैन। कहाँबाट? यो बिचबाट, यो एक्सबाट चाहिँ करेन्ट फ्लो हुँदैन। त्यसपछि अब करेन्ट फ्लो भएन भने हामीले के गर्ने त, यसलाई हटाइदिने र अब होइन यहाँ त करेन्ट फ्लो नै हुँदैन, त यसलाई राखेर काम छैन। भनेपछि हामी यसलाई हटाइदिन्छौँ। अब यसलाई हटाइदियो भने के हुन्छ हेर त, अब हामीले यसलाई हटाइदियो भने यो सिरिजमा भयो, यो हेर यो सिरिजमा भयो, यो पनि सिरिजमा भयो। र अब यसको रिजल्टेन्ट निकाल, यसको पनि रिजल्टेन्ट निकाल, र यसको जुन रिजल्टेन्ट आउँछ दुईटैको, यो दुईटा कम्बिनेसन प्यारेललमा भयो। अब यो प्यारेललको रिजल्टेन्ट निकाल। हामीले यसरी गर्दा हाम्रो टोटल रेजिस्टेन्स निस्किन्छ। भनेपछि ब्यालेन्स यदि हाम्रो व्हिटस्टोन ब्रिज ब्यालेन्स कन्डिसनमा छ भने चाहिँ के हुन्छ त, यदि हाम्रो व्हिटस्टोन ब्रिज ब्यालेन्स कन्डिसनमा छ भने चाहिँ यो बिचको टर्मिनलबाट चाहिँ यो जुन हाम्रो बिचमा जुन रेजिस्टेन्स थियो त्यहाँबाट चाहिँ
करेन्ट फ्लो हुँदैन है त बुझ्यौ त सबैले यस सर हामीलाई अब वेस्टर्न ब्रिजको क्वेशन्स पनि कहिले काहीँ सोध्न सक्छ होला हामीलाई त्यति धेरै गाह्रो सर्किटहरु सोध्दैन है त हामीलाई अब कुनै सर्किट वेस्टर्न ब्रिजमा भएको कहिले काहीँ अब त्यो अब एक त उनीहरुले डायग्राम वाला क्वेशन्स खासै सोध्न खोज्दैन है त सोधिहाल्यो भने पनि यस्तो वेस्टर्न ब्रिजको सर्किट चाहिँ सोध्न सक्छ त्यही भएर चाहिँ अब वेस्टर्न ब्रिज चाहिँ बुझिराख्नु पर्यो हुन्छ त ओके सर हुन्छ त्यसो एउटा क्वेशन गरौँ त है त हामी एउटा क्वेशन गरौँ हेरौँ त है त हाम्रो यो भयो रेजिस्टेन्स सबै रेजिस्टेन्स आर हो है त सबै रेजिस्टेन्स आर हो यो पोइन्ट चाहिँ एक्स भयो यो पोइन्ट चाहिँ सपोज वाई भयो है त यो पोइन्ट चाहिँ वाई हो अब चाहिँ यो क्वेशनमा के सोधेको छ भने चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स आर है त इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु भनेछ बिट्विन एक्स एन्ड वाई है त एक्स र वाई को बीचमा इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ निकाल्नु भनेछ आर है त हेरौँ त हामी के गरौँ भने यस्तो पोइन्ट हेरेर त बिचमा के छ हेरेर ठाउँमा हाम्रो जुन यो एउटा वायरले अर्को वायरलाई मिट गरेछ नि त्यो पोइन्टहरुलाई हामी नेमिङ गर्दियौ के त्यो पोइन्टहरुलाई हामी के गरौँ नेमिङ गरौँ है त यो पोइन्टलाई हामी नेमिङ गरौँ जस्तै हेरेर यो पोइन्टलाई ए मानौँ है त यो पोइन्टलाई ए मानौँ अनि यो पोइन्टलाई बी मान्दियौ यो पोइन्टलाई सी मान्दियौ र यो पोइन्टलाई डी मान्दियौ है त अनि चाहिँ हामीले के थाहा पाउँछौ यस्तो गर्दा हेर त हामीले यस्तो गर्दा ए र बी को बीचमा एउटा रेजिस्टेन्स छ आर भनेर थाहा पायौ है त ए र बी को बीचमा एउटा रेजिस्टेन्स छ आर अर्को चाहिँ ए र सी को बीचमा एउटा रेजिस्टेन्स छ आर है त एउटा ए र बी को बीचमा छ अर्को ए र सी को बीचमा छ हेर एउटा ए र बी को बीचमा छ अर्को ए र सी को बीचमा ए र बी को बीचमा चाहिँ एउटा रेजिस्टेन्स छ अर्को चाहिँ ए र सी को बीचमा चाहिँ एउटा रेजिस्टेन्स छ है त एउटा ए र बी को बीचमा छ अर्को ए र सी को बीचमा छ अब हेरौँ त अब हामीले अर्को पोइन्ट पनि खोजौँ है त बी र सी को बीचमा पनि एउटा रेजिस्टेन्स छ अनि बी र सी को बीचमा पनि एउटा रेजिस्टेन्स छ अब हेरौँ सी र डी को बीचमा पनि एउटा रेजिस्टेन्स छ सी अब यता कति डी बनाइदिउँ है त यता कति डी बनाइदिउँ सी र डी को बीचमा पनि एउटा रेजिस्टेन्स छ आर ल अब हैन अर्को हेर त सी र डी को बीचमा भयो अब बी र डी को बीचमा पनि एउटा रेजिस्टेन्स छ बी र डी को बीचमा पनि एउटा रेजिस्टेन्स आर छ है त भनेपछि हाम्रो फिगर यसलाई हामीले यदि यो अनि फिगरलाई रिअरेन्ज गर्यो भने यस्तो फिगर आउँछ र हामीलाई ए र यो डी है त ए र हेर त यो पोइन्ट ए हो र यो पोइन्ट डी हो भने ए र डी सँग एक्स वाई जोडेको छ भने यही ए र डी को बीचको हामीलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भनेछ अनि हेरौँ त
यो फिगरमा हरेक रेजिस्टेन्स आर दिएको छ है त, हरेक रेजिस्टेन्स आर दिएको छ भनेपछि यो अब वेस्टर्न ब्रिज हो कि होइन कसरी थाहा पाउने, हेर यो अपोजिट डायगोनलको प्रोडक्ट गरेर आर इन्टु आर आर स्क्वायर, यता पनि गएर आर इन्टु आर आर स्क्वायर भनेपछि दुईटैको प्रोडक्ट इक्वल आयो। त्यसो भए हामीले के थाहा पायो भने दुईटैको प्रोडक्ट इक्वल आयो भने चाहिँ यो बिचको टर्मिनलबाट चाहिँ यो बिचको टर्मिनलबाट अब करेन्ट जाँदैन भनेपछि यसलाई अब फ्याल्दिने है त, यसलाई अब फ्याल्दिने। अब हेरौँ त, अब सिम्पल भयो, हेर त यो र यो सिरिजमा भयो भनेपछि आर प्लस आर 2r, यो र यो पनि सिरिजमा भयो भनेपछि आर प्लस आर 2r है त, भनेपछि 2r र यताको 2r र यताको 2r चाहिँ अब प्यारेलल कम्बिनेसनमा भयो है त, यता माथिको 2r र तलको 2r चाहिँ प्यारेलल कम्बिनेसनमा भयो। अब प्यारेलल कम्बिनेसनको हामी रेजिस्टेन्स कसरी निकाल्छौँ त भन त, हाफ गर्ने हाफ हेर प्यारेलल कम्बिनेसनको हामी कसरी निकाल्छौँ, हेर मैले के भनेको थिएँ सिरिजमा के गर्ने आर इक्वल r1 प्लस r2 प्लस r3 गर्दै जाने है त। ल हेर तिमीले आउँछ होला त्यो सिक है त, अब यो सर्टकट तरिका मैले सिकाइरहेको छु। हेर सिरिजमा के गर्ने डाइरेक्ट जोड्दै जाने। अब मैले अर्को कुरा पनि के भनेको थिएँ, यदि सिरिजमा n नम्बर अफ इक्वल रेजिस्टेन्स छ भने द्याट इज r छ भने द्याट इज r है, एउटाको रेजिस्टेन्स r र त्यो जम्मा n वटा छ, 10 वटा 20 वटा छ भने हामी इक्विभ्यालेन्ट रेजिस्टेन्स कसरी निकाल्छौँ nr गरेर निकाल्छौँ भनेको थिएँ। अर्को कुरा मैले के भनेको थिएँ त, प्यारेललमा कसरी निकाल्ने त 1/r इक्विभ्यालेन्ट इक्वल्स टु 1/r1 प्लस 1/r2 प्लस डट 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 जति छ सबैलाई जोड्दै जाने। अर्को कुरा के गरेको थिएँ, यदि प्यारेललमा n नम्बर अफ इक्वल रेजिस्टेन्स छ भने इच अफ रेजिस्टेन्स r छ भने हामीले के भनेको थियो r इक्विभ्यालेन्ट भनेको r/n गर्ने भनेको है त, r/n गर्ने भनेको थियो। अब चाहिँ अर्को कुरा पनि अब के थाहा पाइयो भने चाहिँ अब प्यारेललमा हेर r/n गर्दा पनि भयो। ल अब प्यारेललमा दुईवटा रेजिस्टेन्स है, दुईवटा मात्र, अब 3 वटा 4 वटा हैन, दुईवटा छ, दुईवटा रेजिस्टेन्स छ, एउटाको रेजिस्टेन्स r1 मानम, अर्कोको रेजिस्टेन्स r2 मानम है। यो र यो केमा छ प्यारेललमा छ। हुन चाहिँ कुरा यही हो है, कुरा यही हो, तर हल्का एउटा सिम्पल मैले भन्दै मात्र हो। यदि r1 र r2 दुईटा छुट्टा छुट्टै रेजिस्टेन्स छ र यिनीहरू प्यारेललमा छ भने चाहिँ हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स कसरी निकाल्छौँ, प्रोडक्ट बाइ सम गर्छौँ के, प्रोडक्ट डिभाइड बाइ सम भनेपछि r1 इन्टु r2 डिभाइड बाइ r1 प्लस डिभाइड बाइ r1 प्लस r2 गर्छौँ के। भनेपछि प्यारेललमा हेर त, फेरि हेर इक्विभ्यालेन्ट रेजिस्टेन्स यदि दुईटा छ भने चाहिँ यो 1/r इक्विभ्यालेन्ट खासमा गर्ने यही नै हो। यही गर्दा यसपछिको स्टेपमा के आउँछ भने प्रोडक्ट बाइ सम आउँछ कि r1/r2 बाइ r1 प्लस r2, हामीले यसरी पनि निकाल्न सक्छौँ है त। भनेपछि यो हाम्रो ओभरअल हामीले अब निकाल्ने डिफ्रेन्ट तरिकाहरू छ, त्यसरी निकाल्दा पनि भयो। ल हेर त अघि क्वेसनमा के भएको थियो भने एउटा 2r आएको थियो, अर्को पनि 2r आएको थियो। हेर त अब हामीले यसलाई तिमीले तीनवटा तरिकाले डाइरेक्ट पनि गर्न सक्छौ। अब तिमीलाई अब सबभन्दा सजिलो, अब गाह्रो अब हुन चाहिँ तिम्रो लागि सजिलो तर यो हल्का समय लाग्ने तरिका के हो भने 1/r इक्विभ्यालेन्ट इक्वल्स टु 1/2r प्लस 1/2r, यसरी पनि गर्न सक्यौ। सेकेन्ड तरिकामा हेर त, यदि दुईवटा इक्वल रेजिस्टेन्स छ, दुईवटा अर तीनवटा अर 10 वटा या 20 वटा जतिवटा पनि n वटा इक्वल रेजिस्टेन्स प्यारेललमा छ भने r इक्विभ्यालेन्ट कसरी निकाल्छौ, r/n, एउटा r कति छ त 2r बाइ टोटल कतिवटा छ, यहाँ दुईवटा छ भने 2r/2 भने कति आउँछ r आउँछ। और हेर त r इक्विभ्यालेन्ट दुईटा यदि रेजिस्टेन्स प्यारेललमा छ भने चाहिँ हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स कसरी निकाल्छौ, प्रोडक्ट बाइ सम 2r इन्टु 2r डिभाइड बाइ 2r प्लस 2r भनेपछि 4r स्क्वायर बाइ 4r है त, 4 कति हो r कति भनेपछि इक्विभ्यालेन्ट रेजिस्टेन्स कति आउँछ r आउँछ भनेपछि हामीले यसरी निकाल्न सक्छौँ है त। भनेपछि कुरा एउटै हो है, कुरा एउटै हो, कुरा चाहिँ यही हो। हेर कुरा चाहिँ यही हो, मेन फर्मुला हाम्रो यही हो। अब यसलाई नै हामीले अब डिफ्रेन्ट मोडिफाई गर्दै क्या, किन हामीलाई त अब पेन्सिल युज हामीलाई पेन्सिल पेन युज नगरिकन एन्सर ल्याउनु छ भने चाहिँ हामीले त अब हरेक क्वेसन्सको एन्सर हरेक विदिन 2 सेकेन्ड 3 सेकेन्ड भित्र ल्याउनु छ भने चाहिँ हामीले अब यही कुराहरूलाई चाहिँ हल्का हामीले सर्टकट पार्न मात्र खोजे हो। अब तिमीलाई जसरी सजिलो लाग्छ चाहिँ त्यसरी गर है त। सबैले यहाँसम्म बुझ्यौ त? भन त। अघि नैको क्वेसनको एकचोटि डायग्राम बनाउन फेरि मेरो नेट स्लो हो कि तिम्रो नेट स्लो हो?
मेरो हो सर। तिम्रो हो के अरे अघिको क्वेसन्सको के भयो रे डायग्राम? डायग्राम फेरि बनाइदिनु न। ए तिमी अघि थिएनौ? लेट जोइन गरेको थिएँ अनि। ए हेर त अब त त्यसो भए त गयो त अब त्यो अब तिमी अब हाम्रो यो क्वाड सेसन हुन्छ अब तिमीले अब लेट जोइन गर्ने यो गर्ने अब एक त हाम्रो यो 90 घण्टामा पुरै सिलेबस भ्याउनु पर्ने हो 86 घण्टामा त्यसमा तिमीले लेट जोइन गर्यो भने त गएन त बर्बाद भएन भन त। होइन सर सबै बुझे डायग्राम मात्र एकचोटि भनिदिनु न। ए अब हेर त तिमीले अब यस्तो अब मैले तिमीलाई यहाँ भनिदियो भने भोलिदेखि सबैजना लेट होइन आउनु थाल्छन्। सबैले के हेर्न ठान्छ भने चाहिँ लेट होइन आयो भने फेरि भनिदिनु हुँदो रहेछ भनेर सबैले अब यसको होइन फाइदा उठाउँछ कि है त। अनि तिम्रो नाम के हो भन त? सुधा। हेर त अब तिमीले अब लेट आउने अब भोलिदेखि अब तिमीलाई मैले भनिदियो भने बाँकी साथीहरूले के ठान्छन् भन्ने चाहिँ जति लेट आउँदा पनि हुँदो रहेछ भनेर बुझ्छन् क्या। त्यही भएर तिम्रो यो पनिसमेन्ट भयो है त। अब तिम्रो यहाँ कोही हेर्नु ग्रुपमा साथी छैन? एउटा पनि साथी छैन? छैन है ल हुन्छ त्यसो भए म तिमीलाई क्लास पछि तिमीलाई म यसको फिगर होइन बनाएर म तिमीलाई पठाइदिन्छु है त। ल तिमीलाई पनिसमेन्ट भयो यो अब भोलिदेखि लेट नआऊ भनेर। हेर न त अब हामीले सेलको बारेमा कुरा गरौँ है। सेल भनेको के हो? ब्याट्री। सेल भनेको ब्याट्री। कुनै पनि ब्याट्रीको के हुन्छ हेर त पोजिटिभ मैले हिजो के भनेको थिएँ ठुलो लाइनलाई पोजिटिभ भन्छ यो सानो लाइनलाई नेगेटिभ टर्मिनल भन्छ है त। र मैले हिजो के भनेको थिएँ यो ठुलो लाइनबाट चाहिँ करेन्ट निस्किन्छ है पोजिटिभ टर्मिनलबाट करेन्ट निस्किन्छ भनेको थियो। अब सेल हेर त दुईवटा टाइप्सको हुन्छ। एउटा हुन्छ चार्जिङ सेल र अर्को हुन्छ डिस्चार्जिङ सेल है त। डिस्चार्जिङ सेल भनेपछि यो चार्जिङ सेल भनेको कुनै पनि सेललाई तिमीले चार्जमा राख्यो भने त्यसलाई चार्जिङ सेल भन्छौ। जस्तै हामीले आफ्नो मोबाइल फोनलाई के गर्छौँ त कुनै बेला चाहिँ अब हामीले चार्जरसँग कनेक्ट गरेर हामीले त्यो सकेटमा जोडिदिन्छौँ भनेपछि त्यति बेला हाम्रो सेल के हो? चार्ज भइरहेको हो भनेपछि त्यसलाई हामीले चार्जिङ सेल भन्छौँ। र अब हामीले सकेटबाट निकालेर अब गेम सेम खेलिरहेको छौँ भने चाहिँ त्यति बेला चाहिँ हाम्रो डिस्चार्जिङ सेल है त। अब हामीले चार्जिङ सेल हो कि डिस्चार्जिङ सेल हो कसरी थाहा पाउने त? हेर यदि करेन्ट पोजिटिभ टर्मिनलबाट निस्क्यो भने हेर है यदि करेन्ट पोजिटिभ टर्मिनलबाट निस्क्यो भने चाहिँ त्यसलाई हामीले डिस्चार्जिङ सेल भन्छौँ। र यदि करेन्ट नेगेटिभ टर्मिनलबाट निस्क्यो भने त्यसलाई हामीले चार्जिङ सेल भन्छौँ है त। यदि करेन्ट फेरि मैले रिपिट गरेँ यदि करेन्ट चाहिँ पोजिटिभ टर्मिनलबाट निस्केको छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ? डिस्चार्जिङ सेल भन्छौँ। र यदि करेन्ट यो सेल भनेको के हो? ब्याट्री हो है त। यो सेल भनेको केही पनि होइन ब्याट्री हो जुन हामीले रिमोटहरूमा युज गर्छौँ त्यही ब्याट्री हो। टर्च लाइटहरूमा फोनमा होइन भनेपछि यदि करेन्ट नेगेटिभ टर्मिनलबाट निस्क्यो भने त्यो चार्जिङ सेल भयो। र यदि करेन्ट पोजिटिभ टर्मिनलबाट निस्क्यो भने चाहिँ त्यो डिस्चार्जिङ सेल भयो। र अर्को कुरा के बुझ्नु पर्यो भने हरेक सेलको आफ्नो पोटेन्सियल हुन्छ आफ्नो इएमएफ हुन्छ है त। जस्तै यो सेलको इएमएफ ई हो अरे जस्तै यो हरेक सेलको आफ्नो एउटा इएमएफ हुन्छ एउटा पोटेन्सियल हुन्छ त्यसलाई हामीले के भन्छौँ? इएमएफ भन्छौँ है त। हरेक सेलको आफ्नो इएमएफ हुन्छ भोल्टेज हुन्छ। अब हामी सुरुमा के को बारेमा कुरा गरौँ भने चाहिँ हरेक सेलको पनि इन्टर्नल रेजिस्टेन्स हुन्छ। जसरी हामीले बाहिर अघिसम्म हामीले के गर्यौँ हरेक ब्याट्रीसँग बाहिर रेजिस्टेन्स जोड्यौँ। यो सेलभित्र पनि जस्तै यो ब्याट्री भयो त यो अब हाम्रो रिमोटको ब्याट्री भयो है। अनि चाहिँ यो ब्याट्रीभित्र पनि अब आफ्नो केही न केही इन्टर्नल रेजिस्टेन्स छ होला क्या है त। ब्याट्रीको पनि आफ्नो इन्टर्नल रेजिस्टेन्स छ होला। अनि चाहिँ हरेक सेलको आफ्नो इन्टर्नल रेजिस्टेन्स हुन्छ जसलाई हामीले स्मल आरले रिप्रेजेन्ट गर्छौँ है त। जसलाई हामीले स्मल आरले रिप्रेजेन्ट गर्छौँ। स्मल आर भनेको ब्याट्रीको इन्टर्नल रेजिस्टेन्स। ल अब हामी के गरौँ भने चाहिँ जस्तै यो सेल भयो है त। यो सेल भयो यो सेलको इएमएफ ई भयो है त। यो सेलको इन्टर्नल रेजिस्टेन्स आर भयो। र यो सेललाई मैले कुनै एउटा एक्सटर्नल बाहिरको रेजिस्टेन्ससँग जोडेँ। जस्तै यो ब्याट्रीलाई मैले सपोज बाहिर केहीसँग जोडेँ फ्यानसँग जोडेँ है त। मैले होइन फ्यानसँग जोडेँ लाइटसँग जोडेँ यो फ्यान लाइट यिनीहरू सबै रेजिस्टेन्स हो है। यो रेजिस्टेन्स भनेको के हो? बल्ब फ्यान लाइट हामी जे जे युज गर्छौँ त्यो सबै रेजिस्टेन्स हो। मैले यो वायरलाई बाहिर एक्सटर्नल रेजिस्टेन्ससँग जोडेँ। अनि चाहिँ यो हेर त यो
यो ब्याट्रीको टोटल पोटेन्शियल कति छ हेर त यो ब्याट्रीको टोटल पोटेन्शियल E छ भनेपछि यो ब्याट्रीको E भयो टोटल पोटेन्शियल है त भनेपछि यसको टोटल इनर्जी पोटेन्शियल भनेको भोल्टेज भनेको इनर्जी हो है त पोटेन्शियल भन्नु भोल्टेज भन्नु यो इनर्जी नै हो इनर्जी पर युनिट चार्ज हो है त इनर्जी नै बुझौँ हामीले अब लेमन टर्ममा व्हाट इज पोटेन्शियल भोल्टेज भनेको के हो त इनर्जी हो है त युनिट सबै एउटै कुरो है त इनर्जी जस्तो हो भनेपछि अब यो ब्याट्रीलाई हामीले केसँग जोड्यौ त यो ब्याट्रीलाई हामीले एक्सटर्नल रेजिस्टेन्ससँग जोड्यौ भनेपछि यो ब्याट्रीको टोटल इएमएफ यु हो भने यसको यो ब्याट्रीको टोटल कति पोटेन्शियल यहाँ ड्रप हुन्छ त र टोटल पोटेन्शियल ब्याट्रीसँग टोटल इनर्जी E छ E जुल छ भने यसको टोटल इनर्जीको कति इनर्जी चाहिँ हाम्रो रेजिस्टेन्सले खाने भयो त यसको टोटल पोटेन्शियल E हो भने टोटल भोल्टेज E हो भने यसको कति भोल्टेज यो R ले यो एक्सटर्नल रेजिस्टेन्सले खान्छ त्यसलाई हामीले के भन्छौँ TPD भन्छौँ टर्मिनल पोटेन्शियल डिफरेन्स भन्छौँ है टर्मिनल पोटेन्शियल डिफरेन्स यो TPD भन्छौँ अरूलाई भोल्टेज पनि भन्छौँ अरूलाई भोल्टेज पनि भन्छ है भनेपछि यो ब्याट्रीको टोटल कति भोल्टेज चाहिँ एक्सटर्नल रेजिस्टेन्सले खान्छ त्यसलाई हामीले के भन्छौँ TPD अर टर्मिनल पोटेन्शियल डिफरेन्स भन्छौँ भनेपछि हेर त भनेपछि यो एक्सटर्नल रेजिस्टेन्सले कति भोल्टेज खान्छ होला त सपोज V भोल्टेज खान्छ सर यो एकचोटी टर्मिनल पोटेन्शियल वाला फेरि भनिदिनु न टर्मिनल पोटेन्शियल डिफरेन्स भनेको चाहिँ यो टोटल ब्याट्रीसँग चाहिँ इनर्जी E छ भने यसको कति भाग यसको कति पर्सेन्टेज अरू यसको कति भोल्टेज चाहिँ एक्सटर्नल रेजिस्टेन्सले खान्छ भनेपछि मसँग टोटल इनर्जी 100 जुल छ भने है त मसँग टोटल इनर्जी 100 जुल छ भने चाहिँ मैले कति इनर्जी चाहिँ अब होइन मतलब होइन हामी यसरी बुझौँ यो यदि ब्याट्रीको 100% इनर्जी छ भने अब यो ब्याट्रीले आफ्नो 100 को 100% यो जुन बाहिर हामीले जुन बाहिर रेजिस्टेन्स युज गरेका छौँ त्यसलाई त आफ्नो 100 को 100% इनर्जी त दिँदैन भनेपछि यो 100% को सर्टेन होइन 90% देला 95% देला बाँकी 5% 10% चाहिँ यो ब्याट्रीको इन्टर्नल रेजिस्टेन्सले खाइदिन्छ क्या भनेपछि अब ब्याट्रीको आफ्नो इन्टर्नल रेजिस्टेन्स पनि हुन्छ भनेपछि तर एकदम थोरै हुन्छ भनेपछि ब्याट्रीले अरूलाई भोल्टेज आफ्नो भोल्टेज दिने बेला चाहिँ 100% को 100% दिँदैन सर्टेन भोल्टेज चाहिँ त्यसको यो ब्याट्रीको इन्टर्नल रेजिस्टेन्सले खाइदिन्छ र बाँकी रहेको भोल्टेज चाहिँ कसले लग्छ त एक्सटर्नल रेजिस्टेन्सले लग्छ भनेपछि यो एक्सटर्नल रेजिस्टेन्सले लग्ने भोल्टेजलाई हामीले TPD भन्छौँ अर टर्मिनल पोटेन्शियल डिफरेन्स भन्छौँ यसको भ्यालु के हुन्छ त हेरेर V इक्वल्स टु टोटल इनर्जी E छ E बाट चाहिँ ब्याट्रीले खाने इनर्जीलाई घटाइदियो ब्याट्रीको इन्टर्नल रेजिस्टेन्सले खाने भोल्टेजलाई घटाइदियो त यदि यो सर्किटबाट आई करेन्ट हेरेर यो त सिरिज कम्बिनेसन हो भनेपछि यो पुरै यो सर्किटभरि नै करेन्ट त डिभाइड त कतै पनि भएको छैन भनेपछि यो एक्सटर्नल रेजिस्टेन्सले कति भोल्टेज पाउने भयो त V इक्वल्स टु टोटल भोल्टेजबाट हामीले यो ब्याट्रीले खाने भोल्टेजलाई घटाइदियौँ ब्याट्रीको आफ्नो इन्टर्नल रेजिस्टेन्सले कति भोल्टेज खान्छ त ओम्स लबाट हामीले थाहा छ V इक्वल्स टु IR अब होइन इन्टर्नल रेजिस्टेन्सको निकाल्नु छ भने त्यसको रेजिस्टेन्स राख्नु पर्यो भनेपछि यो ब्याट्रीको इन्टर्नल रेजिस्टेन्सले IR भोल्टेज खायो भने चाहिँ यो TPD कति हुन्छ त V इक्वल्स टु E माइनस IR हुने भयो V इक्वल्स टु E माइनस IR हुने भयो भनेपछि हामीले TPD कति भयो त टोटल भोल्टेजबाट ब्याट्रीको रेजिस्टेन्सले खाने भोल्टेजलाई घटाइदियो भने बाँकी जति भोल्टेज हुन्छ त्यो हाम्रो यो एक्सटर्नल रेजिस्टेन्समा ड्रप हुन्छ त्यति भोल्टेज उसले खाने भयो त्यति भोल्टेजको काम चाहिँ अब यसले गर्ने भयो है त मेरो कुरा बुझ्यौ त के भन्ने भन त यो V इक्वल टु E माइनस IR वाला जुन टर्म छ नि सर यसलाई नै बुझाइदिनु न सर यसलाई V इक्वल्स टु E माइनस IR लाई एकचोटि अझै भनिदिने ल V इक्वल्स टु E माइनस IR है त अब यो भनेको के हो भने यदि हाम्रो ब्याट्रीसँग टोटल इनर्जी कसरी बुझौँ भने भोल्टेज भनेको के हो यो पोटेन्शियल भनेको के हो है त पोटेन्शियल भनेको वर्क डन पर युनिट चार्ज हो हामीले बुझ्नु पर्यो पोटेन्शियल भनेको इनर्जी पर युनिट चार्ज हो है त वर्क भनेको इनर्जी हो भनेपछि ब्याट्रीसँग टोटल इनर्जी E छ भने हेर फेरि मैले सर्किट बनाएँ
या त यो हाम्रो इन्टरनल रेजिस्टेन्स भयो, यो ब्याट्रीको इएमएफ भयो, यो हाम्रो एक्सटर्नल रेजिस्टेन्स भयो। ब्याट्रीसँग टोटल इनर्जी र टोटल भोल्टेज ई छ भने यो जुन योसँग यो ब्याट्रीसँग जुन हामीले एक्सटर्नल रेजिस्टेन्स जोडेका छौँ त्यसले चाहिँ कति इनर्जी पाउने भयो त, अरू त्यसले कति भोल्टेज पाउने भयो त, यसले यसको कति भाग यसले पाउने भयो त भनेपछि यसले हेर त हामीले कुनै पनि बाइकमा जति पेट्रोल हाल्छौँ त्यो सबै पेट्रोलले हाम्रो गाडी नै कुदाइदिन्छ र सर्टेन पेट्रोल त धुवाको फर्ममा लस हुन्छ, सर्टेन इन्जिनहरूलाई काम लाग्छ भनेपछि कुनै पनि मेसिनको त 100% एफिसियन्सी हुँदैन नि त। त्यस्तै हो, अब यो ब्याट्रीसँग टोटल इनर्जी ई छ, टोटल भोल्टेज ई छ भने यसको सबै इनर्जीले हाम्रो बल्बलाई बार्छ, हाम्रो रेफ्रिजरेटर चलाउँछ, हाम्रो एसी चलाउँछ भन्ने होइन नि त। यसको ठिक छ 90% इनर्जी चाहिँ हाम्रो त्यो फ्यान चलाउने बल्ब बाल्नेतिर युज होला रे, बाँकी 10% इनर्जी चाहिँ यो ब्याट्रीले आफै खाइदिन्छ क्या। भनेपछि यसले कति भोल्टेज पाउँछ त, त्यसलाई टिपिडी भन्छौँ, टर्मिनल पोटेन्सियल डिफरेन्स भन्छ। यसले कति भोल्टेज पाउने भयो त, V = जम्मा टोटल भोल्टेजबाट ईबाट चाहिँ यो सर्किटमा आई करेन्ट फ्लो हुन्छ भने यो इन्टरनल रेजिस्टेन्सले जति इनर्जी खान्छ, इन्टरनल रेजिस्टेन्सले जति भोल्टेज खान्छ त्यसको भोल्टेजलाई घटाइदियो, बाँकी रहेको भोल्टेज यसले पाउने भयो। इन्टरनल रेजिस्टेन्सले कति भोल्टेज खान्छ त, I × R, किन पोटेन्सियल ओम्स लबाट V = IR हुन्छ। इन्टरनल रेजिस्टेन्सले यति भोल्टेज खान्छ, टोटल भोल्टेज यति भयो, टोटल भोल्टेजबाट इन्टरनल रेजिस्टेन्सको भोल्टेजलाई घटाइदियो भने बाहिरको भोल्टेज एक्सटर्नल रेजिस्टेन्सको भोल्टेज आउँछ। यसलाई नै हामीले टिपिडी भन्छौँ। के छ योमा हैन बुझ्नुपर्ने कुरा के छ र? बुझ्यौ के छ समस्या के छ बुझ्यौ त? हजुर सर। यस सर। ल है त भनेपछि अब यो के को फर्मुला भयो त, यो डिस्चार्जिङ सेलको भयो है त। यो डिस्चार्जिङ सेल किन डिस्चार्जिङ सेल, यो सेल अहिले डिस्चार्ज भइरहेछ क्या, यो सेल अहिले चार्ज हैन। यो हैन ब्याट्रीले हाम्रो घरमा इन्भर्टरले हेर, यो इन्भर्टरले चाहिँ हाम्रो घरको लाइटहरू बालिरहेको छ अहिले हैन, इन्भर्टर चार्ज भइरहेछ छैन, इन्भर्टर अहिले डिस्चार्ज भइरहेछ। अहिले हाम्रो बत्ती गएको छ, हाम्रो इन्भर्टरले लाइट बलिरहेछ, त्यति बेलाको सेललाई हामीले डिस्चार्जिङ सेल भन्छौँ। र डिस्चार्जिङ सेलको लागि टिपिडी कति हुन्छ त, E - IR। भनेपछि हामीले सेललाई हेर त, सेललाई दुईवटामा हामीले क्लासिफाई गर्छौँ, एउटा डिस्चार्जिङ सेल, अर्को हुन्छ हामीले चार्जिङ सेल है त। यो डिस्चार्जिङ सेलमा के हुन्छ त, करेन्ट पोजिटिभ टर्मिनलबाट बाहिर निस्किन्छ है त। र यति बेला के हुन्छ, योसँग चाहिँ हामीले एक्सटर्नल रेजिस्टेन्स R जोड्यौँ र यो सेलको इन्टरनल रेजिस्टेन्स आफ्नै इन्टरनल रेजिस्टेन्स R छ भने टिपिडी = E - IR हुन्छ। के बेला, डिस्चार्जिङ बेला। अब यो चार्जिङ सेल कसरी थाहा पाउने, यदि करेन्ट नेगेटिभ टर्मिनलबाट बाहिर निस्क्यो भने यसलाई चार्जिङ सेल भन्छौँ। यति बेला टिपिडी कति हुन्छ र यसको साइन मात्र चेन्ज गरिदिने है त, यहाँ प्लस छ भने माइनस गरिदिने हो भनेपछि V = E + IR। भनेपछि यो चाहिँ हाम्रो चार्जिङ सेलको लागि भयो, यो चाहिँ डिस्चार्जिङ सेलको लागि है त। भनेपछि डिस्चार्जिङ सेलमा जे हुन्छ यता खाली साइन चेन्ज मात्र गरिदिने हो, माइनसलाई प्लस गरिदिने हो। भनेपछि हाम्रो चार्जिङ र डिस्चार्जिङ सेलको लागि हाम्रो इक्वेसन चाहिँ यो टिपिडी को भ्यालु चाहिँ यो V भनेको टिपिडी है त, टर्मिनल पोटेन्शियल डिफरेन्स। सर चार्जिङ र डिस्चार्जिङको एकैवटा एक्जाम्पल भन्दैन फेरि? इक्जाम्पल भन्नाले जस्तै अब त्यही त, अब इक्जाम्पल अब हामीले इन्भर्टरलाई चार्ज गर्यो भने त्यो चार्जिङ, इन्भर्टरले अब हाम्रो घरको बत्तीहरू बाल्यो भने त्यो डिस्चार्जिङ, हामीले फोन चार्जमा राख्यो भने त्यो चार्जिङ, फोनलाई चाहिँ अब चार्जमा राख्न छोडेर अब हामीले गेमहरू खेल्न थाल्यो भने डिस्चार्जिङ है त। ल भनेपछि अब हामीले डिस्चार्जिङ र चार्जिङको हामीले यो टिपिडी को भ्यालु सम्झ्यौँ है त। अब हेर एउटा हुन्छ, अब हेर अब कहिलेकाहीँ हामीलाई एक्जाममा सोध्छ, दुईवटा सर्किटको बारेमा जेनरली सोधिरहेको हुन्छ, एउटा सर्ट सर्किट र एउटा ओपन सर्किट है त। एउटा सर्ट सर्किट र एउटा ओपन सर्किट हेर त। यो सिकेटी भनेको सर्किट है त, यो सर्ट सर्किट भनेको के हो, सिकेटी भनेको सर्किट है त, ओपन सर्किट भनेको के हो। सर्ट सर्किट भनेको यस्तो सर्किट जसको रेजिस्टेन्स जेरो, जुनमा रेजिस्टेन्स नै हुँदैन क्या। सर्ट सर्किट भने यस्तो सर्किट जुनमा रेजिस्टेन्स नै हुँदैन। भनेपछि त एउटा मैले डिस्चार्जिङ सेललाई मैले कुनै रेजिस्टेन्ससँग जोडे र यो यसको रेजिस्टेन्स नै छैन, रेजिस्टेन्स नियरली = 0 भयो भने
त्यति बेला हाम्रो V के हुन्छ हेर त हामीले के भन्यौ हेर त भोल्टेज यसको TPD को फर्मुला के हुन्छ यदि EMF को टर्ममा लेख्ने हो भने E माइनस IR हुन्छ यदि इन्टरनल रेजिस्टेन्स R छ भने है त हैन अब डाइरेक्ट तिमीलाई ओम्स लको फर्ममा लेख्नु छ भने तिमीलाई डाइरेक्ट ओम्स लको फर्ममा लेख्नु छ भने V = I * R लेख्नु पर्यो है त V = I * R डाइरेक्ट ओम्स लको फर्ममा ल हेरौँ त अब यो सर्किटमा यो यसको रेजिस्टेन्स नै छैन रे R को भ्यालु 0 भयो त्यसो भए TPD पनि कति हुन्छ 0 हुन्छ अनि फोर सर्ट सर्किट टर्मिनल पोटेन्शियल डिफरेन्स इज 0 अब हेर अर्को हेर ओपन सर्किट भनेको यस्तो सर्किट हो जुनमा चाहिँ जुन सर्किट क्लोज छैन के ओपन छ सर्किट ओपन छ भनेपछि कुनै एउटा पोइन्टमा चाहिँ अब यो सर्किट ब्रेकडाउन भएको छ अब यो सर्किट यहाँ कन्टिन्यू नै छैन भनेपछि हेर्दा यो सर्किटमा करेन्ट नै फ्लो हुँदैन किन करेन्ट फ्लो हुनलाई त सर्किट क्लोज चाहियो भनेपछि त अब यहाँ करेन्ट फ्लो भए पनि यहाँसम्म आउँछ यहाँ पछि अब करेन्ट नै छैन भनेपछि यो सर्किटमा ओपन सर्किटमा करेन्ट 0 हुन्छ करेन्ट के हुन्छ 0 हुन्छ त्यसो भए हेर त त्यसो भए यदि हाम्रो यो सेलको EMF E छ र यो सेलको इन्टरनल रेजिस्टेन्स R छ र एक्सटर्नल रेजिस्टेन्स R छ भने TPD को भ्यालु कति हुन्छ V = E - IR है त र यो करेन्ट 0 छ I को भ्यालु 0 छ भने यो क्वान्टिटी 0 हुने भयो त्यतिबेला ओपन सर्किटमा TPD को भ्यालु कति हुन्छ त EMF जतिकै हुन्छ भनेपछि ओपन सर्किटमा टर्मिनल पोटेन्शियल डिफरेन्स भनेको EMF जतिकै हुन्छ भनेपछि यहाँ इनर्जी लस हुने भएन इन्टरनल रेजिस्टेन्सले इनर्जी लस हुने गराउने भएन किन सर्किट नै क्लोज छ भनेपछि तिमीले दुईटा कुरा सम्झिनु पर्यो यदि ओपन सर्किट हो भने यदि सर्ट सर्किट हो भने V = 0 भनेपछि TPD 0 हुन्छ यदि ओपन सर्किट हो भने चाहिँ V = E हुन्छ भनेपछि तिमीले दुईवटा कुरा सर्ट सर्किट र ओपन सर्किटमा चाहिँ सम्झिनु पर्यो ठीक छ यहाँसम्म बुझ्यौ त यस दाइ सर V इक्वल टु I गर्दाखेरि 0 हुँदैन त दिदी हजुर V = IR गर्यो भने ओपन सर्किटमा पनि 0 हुँदैन त V = IR गर्यो भने 0 हुन्छ तर यहाँ हेर त यो TPD भनेको के हो यो TPD भनेको टर्मिनल पोटेन्शियल डिफरेन्स भनेपछि यो रेजिस्टेन्सले कति इनर्जी खान्छ त हेर न योमा जुन हामीले यो ओपन सर्किटमा हाम्रो इनर्जी लस हुँदैन भनेर बुझ्नु पर्यो कि हाम्रो इन्टरनल रेजिस्टेन्सले इनर्जी खाँदैन भनेर बुझ्नु पर्यो किनभने चाहिँ इन्टरनल रेजिस्टेन्सबाट करेन्ट नै फ्लो हुँदैन भनेपछि करेन्ट नै फ्लो भएन भने चाहिँ इन्टरनल रेजिस्टेन्सले इनर्जी खाएन भने चाहिँ त्यो सबै इनर्जी कसले लग्छ त सबै इनर्जी एक्सटर्नल रेजिस्टेन्सले लग्छ इन्टरनल रेजिस्टेन्सले चाहिँ इनर्जी लग्ने भएन भएभरको सबै इनर्जी कसले लग्ने भयो एक्सटर्नल रेजिस्टेन्सले लग्ने भयो यसरी बुझ्नु पर्यो है त भनेपछि ओपन सर्किट हो भने V भन त चार्जिङ अफ सेलमा हैन अब हामीले त एक्सटर्नल फेरि EMF राख्छ नि अनि त्यसलाई चाहिँ कसरी डिनोट गरेको छैन यसमा चाहिँ कुन हुन्छ त्यो जुन हामीले एक्सटर्नल राख्नेलाई चाहिँ हामीले E मानेको छ कि V मानेको छ के रे मैले बुझिन नि तिम्रो कुरा त अवस्था हामीले कुनै कुरा चार्ज गर्छौं नि चार्ज गर्दाखेरि हामीले एक्सटर्नली नै केही सप्लाई गरेर हुन्छौं नि त EMF अनि हो त्यसलाई चाहिँ हामीले E मानेको छौ कि V मानेको छौ चार्जिङको केस हामीले चार्जिङ गर्न जस्तै हामीले इन्भर्टर चार्ज गर्नलाई हामीले घरमा AC करेन्ट युज गर्छौं हैन भनेपछि तिम्रो हैन भनाइ चाहिँ हामीले AC करेन्ट खै युज गर्यो त्यसलाई केही पनि लेकै छैन भन्न खोजे हैन हजुर त्यसलाई अब केले डिनोट गरेको छ अथवा नेग्लिजिबल छ त्यही त हामीले नेग्लेक्ट गर्यो हामीले कसले चार्ज गर्ने हो त्यो हैन हामीलाई मतलब छैन के तिमीले अब AC ले चार्ज गर या तिमीले अब डिफरेन्ट अब चार्जिङ गर्ने पनि अब AC ले चार्ज गर तिमीले केहीले चार्ज गर हामीले त्यो कसले चार्ज गर्ने हो भन्दा पनि यो सेलको बारेमा पढिरा हो के हामीले जुन ब्याट्रीले चार्ज गरिरा छौ त्यसको बारेमा पढिरा हो न कि तिमीले के कुराले तिमीले AC ले चार्ज गरिरा छौ कि त तिमीले त्यो तिमीले अब चार्ज गर्ने डिफरेन्ट कुराहरु छ नि त हामीले जनरली इन्भर्टर कसले चार्ज गर्छ भन्छ त्यो लाइनले हाम्रो जुन घरमा आइरहन्छ अब तिमीले यसलाई केले चार्ज गर्ने भन्दा पनि यो चार्ज हुँदा के हुन्छ भन्ने कुरा हामीले पढ्नु पर्ने हो के हाम्रो सिलेबसमा के छ भने हामीले एक्जाममा के सोध्छ भने चाहिँ यो चार्जिङ हुँदा यहाँ के देखिन्छ त भन्ने कुरा हामीले पढ्नु पर्यो है त
है त। भनेपछि चार्ज हुँदा के देखिन्छ, के हुन्छ त, यो सेलको बारेमा पढ्नु पर्यो। अब तिमीलाई जसले चार्ज गर्नु छ गर, त्यो अब तिमीले जुन जुन कुराले चार्ज गर्छौ त्यो भन्दा पनि इम्पोर्टेन्ट के हो भने चार्ज हुँदा के देखिन्छ त, के इक्वेसन आउँछ त, त्यस्तो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो है त। हुन्छ ल भनेपछि हेर, अब हामी अर्को टपिक सुरु गरौँ है त। आजलाई चाहिँ अब हामी अर्को टपिक सुरु गरौँ, हिटिङ इफेक्ट अफ करेन्ट भनेर सुरु गरौँ है त। अब हिटिङ इफेक्ट अफ करेन्ट, हजुर कम्बिनेसन अफ सेल पर्दैन हो? कम्बिनेसन अफ सेल्स पख है, त्यो त पढ्न त मैले त अर्को ग्रुपमा चाहिँ पढाएको थिएँ है त। हाम्रो यहाँ समय धेरै लागिरहेको छ क्या। मैले होइन योभन्दा अघिल्लो ग्रुपमा चाहिँ एकदमै हाम्रो ठ्याक्क 70-80 आवर्समा सकेको थियो। यहाँ अब के धेरै स्टुडेन्ट भएर हो कि मलाई टाइम धेरै लागिरहेको छ क्या, त्यही भएर ल हेरौँ। अब कम्बिनेसन अफ सेल्स पनि हेरिदिउँ है त। ल हेरौँ है, हामीले अब होइन अर्को कुरा मैले के भन्न चाहेँ भने चाहिँ हामी साइन्टिस्ट, हामीले फिजिक्समा साइन्टिस्ट बन्ने अहिले चाहिँ म चाहिँ त्यो होइन बनाउन सक्दिनँ। हेर है, तिमीलाई अब साइन्टिस्ट बन्नु छ भने चाहिँ म चाहिँ बनाउन सक्दिनँ, तर इन्ट्रान्स रिलेटेड कुराहरू चाहिँ हामीले कसरी सल्भ गर्ने भन्ने आइडिया दिन्छु है त। ल किनभने अब फिजिक्स, म आफै मेडिकल स्टुडेन्ट हो है त। भनेपछि म पनि त अब फिजिक्समा चाहिँ अब विज्ञ होइन है त। तर यो इन्ट्रान्स रिलेटेड, हाम्रो कोर्स रिलेटेड कुराहरू चाहिँ मैले चाहिँ अब मजाले सजिलो तरिकाले चाहिँ अब कसरी विदिन 2 सेकेन्ड एन्सर निकाल्ने भन्ने कुरा चाहिँ म सिकाइदिन्छु। अब यो यसको वास्तवमा अब हेर न, अब तिमीहरूले आफै पनि विचार गर्नुपर्छ। अब कुनै पनि सेललाई अब जसरी हामीले अहिले भर्खर कुरा गर्यौँ, यो चार्जिङ केले गर्ने त है त। अब यो चार्जिङ के, अब यो सेललाई चार्जिङ हामीले जस्तै एसीबाट गर्छ है त। हामीले एसीबाट गर्ने कुरा त हामीले यहाँ देखाइराख्नु परेन नि त। हामीले यो सेलको बारेमा पढिरह्यो भनेपछि यो सेललाई कसले चार्ज गर्ने त्यो त ठिक छ। अब होइन एसीले चार्ज गरेर अब तिमीलाई जेले इच्छा छ हामीले चाहिँ गर्नु पर्यो। तर अब केले चार्ज गर्ने भन्ने कुरा चाहिँ अब त्यति इम्पोर्टेन्ट यहाँ छैन। यो चार्जिङ हुँदा चाहिँ सेलमा के देखिन्छ त, टिपिडी कति हुन्छ, करेन्ट कति हुन्छ, भोल्टेज कति हुन्छ, त्यस्तो कुराहरू चाहिँ हामीले जान्नु पर्यो है त। अब हेर, कम्बिनेसन अफ सेल्स भनेर पढौँ। र सेल्सलाई हामीले 3वटा कम्बिनेसनमा जोड्न सक्छौँ है त। एउटा सिरिज, अहिलेसम्म हामीले के गर्यो हेर त, रेजिस्टेन्सलाई जोड्यो, रेजिस्टेन्सलाई सिरिज र प्यारेललमा जोड्यो है त। रेजिस्टेन्सलाई सिरिज र प्यारेललमा जोड्यो। अब हामी के गरौँ, कुनै पनि सेललाई, यो जुन यो ब्याट्री छ नि, यो ब्याट्रीलाई सिरिज र प्यारेललमा जोड्यौँ है त। ब्याट्रीलाई सिरिज र प्यारेललमा जोडेर हेरौँ ल। हेर त, यो यदि अब ब्याट्रीलाई सिरिजमा जोडौँ, ब्याट्रीलाई प्यारेललमा जोडौँ र ब्याट्रीलाई मिक्स कम्बिनेसनमा जोडौँ है त। यो मिक्स भन्दा पनि आज हामी केमा ध्यान दिन्छौँ, सिरिज र प्यारेललमा चाहिँ हामी आज विशेष ध्यान दिन्छौँ। अब मिक्सको पनि अब एउटा क्वेसन्सहरू चाहिँ हामीलाई हेर, अब मिक्स र एउटा हुन्छ हाम्रो मिस्टेक। हामीले मिस्टेक, हेर हामीले सेललाई सिरिजमा जोड्यौँ, प्यारेललमा जोड्यौँ, मिक्समा जोड्यौँ। अर्को चाहिँ मिस्टेक गरेर जोड्यौँ कि मिस्टेक। अब यो मिस्टेक गरेर जोड्नु भनेको के हो हेर त। अब यो हामीले बिस्तारै यसको एउटा क्वेसन्स पनि गर्छौँ। अब मिस्टेक भनेको के हो, हामीले मिस्टेकली जोड्यौँ हेर त। जस्तै एउटा सेललाई यसरी जोडिरहेको छु हेर त। सुरुमा पोजिटिभ टर्मिनल छ, त्यसपछि नेगेटिभ छ, पोजिटिभ छ, त्यसपछि नेगेटिभ छ, पोजिटिभ छ, त्यसपछि नेगेटिभ छ। तर अचानक के भइदियो, अब नेगेटिभ र त्यसपछि पोजिटिभ आयो क्या। भनेपछि एउटा सेललाई हामीले उल्टो जोड्थ्यौँ। हामी कस्तो सिक्वेन्समा गइरहेको थियौँ, पोजिटिभ नेगेटिभ, पोजिटिभ नेगेटिभ, पोजिटिभ नेगेटिभ, तर हामीले के गर्थ्यौँ, नेगेटिभ पोजिटिभ भनेर जोड्थ्यौँ। भनेपछि यो हाम्रो के भयो त, हामीबाट मिस्टेक भयो। अब यस्तो मिस्टेक भएको कम्बिनेसनमा कसरी निकाल्ने त, भनेपछि यस्तो कुराहरू हामीले यहाँ कम्बिनेसन अफ सेल्समा पढ्छौँ। सबैले बुझ्यौ त, हामीले के पढ्न गइरहेको छौँ भन्ने कुरा बुझ्यौ नि है है त। भनेपछि केही कुरा पढ्नभन्दा अगाडि हामी के पढ्न गइरहेछौँ भन्ने कुरा थाहा पाउनु पर्यो क्या। त्यति थाहा भयो भने चाहिँ पढ्न मजा आउँछ। अब सुरुमा सुरु गरौँ सिरिज कम्बिनेसन। अब सिरिजको त आइडिया सबैलाई हुनु पर्यो। सिरिजमा के हुन्छ, करेन्ट सेम हुन्छ, भोल्टेज डिभाइड हुन्छ। प्यारेललमा के हुन्छ, भोल्टेज सेम हुन्छ, करेन्ट चाहिँ डिभाइड हुन्छ है त। यो त आइडिया सबैलाई थाहा हुनु पर्यो। अब हेर त, यदि हाम्रो n नम्बर अफ सेल्स, यदि हामीले n नम्बर अफ सेल्सलाई सिरिजमा जोड्यौँ है त, र योसँग हामीले बाहिर एउटा एक्सटर्नल रेजिस्टेन्स जोड्यौँ, र हेर हरेक सेलको के हुन्छ, हरेक सेलको आफ्नो आफ्नो इन्टरनल रेजिस्टेन्स हुन्छ, हरेक ब्याट्रीको आफ्नो
इन्टरनल रेजिस्टेन्स हुन्छ है त। भनेपछि लेट अब यो ब्याट्रीको इएमएफ लाई ई मानौँ है त। सबै ब्याट्रीको इएमएफ ई छ अरे, सबै ब्याट्रीको इएमएफ ई र सबै ब्याट्रीको इन्टरनल रेजिस्टेन्स आर छ है त। सबै ब्याट्रीको इन्टरनल रेजिस्टेन्स आर छ भनेपछि हामीले के भन्छौँ हेर त त्यसो भए यो टोटल कम्बिनेसनको र हेर त यहाँ पोजिटिभ टर्मिनलबाट करेन्ट निस्क्यो है त। करेन्ट निस्क्यो, करेन्ट सेम नै हुन्छ ल। भनेपछि यो हाम्रो सिरिज कम्बिनेसन भयो। भनेपछि हाम्रो यो सिरिज कम्बिनेसनमा टोटल इएमएफ कति हुन्छ, टोटल भोल्टेज कति हुन्छ भन्यो भने हामीले के गर्छौँ, टोटल भोल्टेजलाई जोड्छौँ। किन सिरिजमा करेन्ट सेम हुन्छ तर भोल्टेजलाई के गर्छ हेर त, सिरिजमा करेन्ट सेम हुन्छ तर भी भनेको भोल्टेज डिभाइड हुन्छ भनेपछि भोल्टेज टोटल भोल्टेज भनेको V1 प्लस V2 प्लस V3 गर्छौँ। भनेपछि यहाँ पनि हामीले सिरिजमा टोटल इएमएफ जोड्नु पर्यो। टोटल इएमएफ भनेको ई प्लस ई प्लस ई प्लस ई कहाँसम्म जाने त, कहाँसम्म जाने, एनीसम्म जाने। टोटल एनवटा सेल्स छ भने एनीसम्म जाने। भनेपछि सिरिजमा टोटल इएमएफ कति हुने भयो त, एनई हुने। अब सिरिजमा टोटल रेजिस्टेन्स कति हुने भयो त, हेर टोटल रेजिस्टेन्स कति भने हेर त, आर प्लस आर स्मल आर है। आर स्मल आर कहाँसम्म जोड्दै जाने त, टोटल सेल एनवटा छ भने एनआरसम्म गर्ने। एनआर प्लस हेर त यो पनि रेजिस्टेन्स त सिरिजमै छ भने चाहिँ एनआर प्लस आर। भनेपछि हेर सिरिजमा टोटल इएमएफ एनई आयो, टोटल रेजिस्टेन्स एनआर प्लस आर आयो। त्यसो भए यो सिरिजमा करेन्ट कति हुन्छ त, हेर करेन्ट भनेको हेर ओम्स ल इक्वल्स टु आइआर भने करेन्ट भनेको भी बाई आर है त। करेन्ट भनेको भी बाई आर भनेपछि टोटल भोल्टेज बाई टोटल रेजिस्टेन्स भनेपछि टोटल भोल्टेज एनई भयो। करेन्ट भनेको एनई डिभाइड बाई आर प्लस एनआर। भनेपछि यो हाम्रो करेन्ट भयो के को, सिरिज कम्बिनेसनको। भनेपछि हामीले इक्जाममा यस्तै सोध्छ, सिरिज कम्बिनेसनमा टोटल इएमएफ कति हुन्छ, टोटल रेजिस्टेन्स कति हुन्छ, टोटल करेन्ट कति हुन्छ भने चाहिँ हामीले यो तीनवटा कुरा चाहिँ सिरिज कम्बिनेसनको बुझिराख्नु पर्यो। हुन्छ त। यो सब करेन्टको फर्मुला अलि बुझेन सर, आई इक्वल टु एन को फर्मुला अलि छ। ल भन त करेन्टको फर्मुला के हुन्छ त, ओम्स लबाट भन त। एउटा सर टु भी इक्वल टु आइआर हुन्छ, एउटा आर को आर हुन्छ। करेन्टको यो करेन्टको फर्मुला मलाई भन न ओम्स लबाट भन त। आई इक्वल्स टु के हुन्छ, यसलाई नि निकाल न। आई इक्वल्स टु भी बाई आर सर। भी बाई आर त मैले त्यही गरे, आई इक्वल्स टु भी बाई आर गरे। त भी भनेको के हो, टोटल इएमएफ हैन, भोल्टेज हैन। भनेपछि भी डिभाइड बाई यो आर गरिदियो भनेपछि एनई बाई आर प्लस एनआर गर्छ। यस सर। सर पावर अफ सेल निकाल्नलाई के गर्नुपर्छ, पावर अफ सेल कि पावर अफ रेजिस्टेन्स हैन लाइक सिरिज कम्बिनेसनमा सेल्सहरु एड छ भने टोटल पावर निकाल्न भन्यो भने पावर सोधे सर एक्जाममा सेलको हेर पावर हामीलाई रेजिस्टेन्सको सोध्छ है त। पावर हिटहरु सबै रेजिस्टेन्सको सोध्छ। सेलको भन्दा पनि हामीलाई बल्बको पावर सोध्छ होला, रेटेड पावर र रियल पावर है त। बल्बको पावरहरु सोध्छ, हामीलाई हिटरको पावरहरु सोध्छ, हामीलाई कुनै पनि रेजिस्टर्सको पावर सोध्छ। अब सेलको पावर हामीले सुन न, तिमीले यो क्वेशन कहाँबाट ल्यायौ भन त। सेलको पावर त कसरी निकाल्ने, त्यस्तो हुँदैन होला र। हैन अब त्यही त रेजिस्टेन्सहरु सिरिजमा एड भयो भने टोटल पावर निकाल्न मिल्छ हैन। मिल्छ। त्यो रेजिस्टेन्सको निकाल्छौ, त्यो त हामीले अहिले पढ्नै बाँकी छ। हिटिङ इफेक्ट अफ करेन्ट हामी अब बल्ल यो च्याप्टर सकेपछि त्यो च्याप्टर सुरु गर्छौ। तिमीले मलाई सेलको पावर सोध, मलाई त एकदम यो सेलको पावर कहाँबाट, यो क्वेशन्स कहाँबाट ल्यायो भन त। हैन ठिकै छ तिमीले सोधेको पनि, तिमीले यो क्वेशन्स कहाँबाट ल्यायौ, कुनै बुकमा थियो सर। पावर अफ सेल भन्ने पनि टपिक छ एउटा, के हुँदैन छोडिदिनु। पावर अफ रेजिस्टेन्स चाहिँ सिकाइदिनु होला, त्यो सिरिज र प्यारलल वाला। पावर अफ रेजिस्टेन्स, पावर अफ बल्ब, इलेक्ट्रिक बल्बको रेटेड पावर, रियल पावर, हिटरको पावर, त्यस्तो कुराहरु चाहिँ हामीलाई सोध्छ। अब पावर अफ सेल भनेपछि त खोइ अब मैले पनि अब एकचोटिमा त रिसर्च नै गर्नुपर्छ है त। म तिमीलाई अब एकचोटि हेरेर भनौँ न। अब त्यस्तो मलाई त अब त्यस्तो क्वेशन सोधे जस्तो लागेन है त। हुन्छ सर। अब अर्को हेर, प्यारलल कम्बिनेसन। तिम्रो नाम के भन्यौ? मेरो हजुर रिया।
एरिया ल उता हाम्रो निटमा सोधेको थियो पावर अफ सेल हजुर सरले पनि सिकाउनु भयो त्यो पावर अफ सेल तर मैले बुझेको थिएन त्यो टपिक अनि त्यसैले सोधेको कहाँको सरले बुझाउनु भएको थियो इन्डियाको नाइ कलेजको कलेज +2 मा कहाँ तिमीले कलेज कहाँ पढे सेन्ट जेभियर्स ल है त भनेपछि हामी अब सुरु गरौँ प्यारलल कम्बिनेसन अफ सेल्स है त अब यस्तो हुन्छ हेर अब निटको सिलेबस अब पावर अफ सेल्स भनेर चाहिँ मैले अब त्यो टपिकहरू चाहिँ मैले हामीले पनि पढ्नु परेको थिएन अब पावर अफ बल्ब है इलेक्ट्रिक बल्बको बारेमा पावर पढ्नुपर्छ हामीले पढ्ने बाँकी छ रेजिस्टर्सको पावर पढ्नुपर्छ हामीले हिटर कुनै पनि हिटर वायरको पावर पढ्नुपर्छ तर अब यो पावर अफ सेल्स भन्यो भने सेल त आफै पावर हो है कुनै पनि सेल आफै पावर हो सेल भनेकै ब्याट्री भनेकै पावरको सोर्स हो है त ब्याट्रीमा आफै पावर हुन्छ यसको पावरले गर्दा ब्याट्रीले लाइट बाल्छ यसले फ्यान चलाउँछ यसले पावर अफ सेल्स है त भनेपछि ल हामी यहाँ के हेरौँ भने प्यारलल कम्बिनेसन अफ सेल्स तिमीले कुनै पनि सेललाई प्यारलली कम्बाइन गर्यो भने के हुन्छ त्यहाँ है जस्तै मैले 3 वटा सेल्स है हामीसँग अनि छेउमा लेखे हैन मैले यो 3 वटा सेललाई हरेक सेललाई के गरे हेर त प्यारललमा जोडे हरेक सेललाई प्यारललमा जोडे र फाइनली योसँग एउटा एक्सटर्नल रेजिस्टेन्स अफ रेजिस्टेन्स R जोडे है त यो फिगरमा फेरि अर्का मिलेन है त म फेरि राम्ररी बनाउँछु हेर त मैले यहाँ 3 वटा सेल जोडे है 3 वटा सेल ल मैले 2 वटा सेल मात्र जोडे र यस्तो हाम्रो हजारौं वटा सेल छ n वटा सेल छ है त यस्तो हाम्रो n वटा सेल छ तर यो सेलसँग मैले बाहिर एउटा एक्सटर्नल रेजिस्टेन्सलाई जोडे र हरेक सेलको EMF E छ यस्तो कति वटा सेल छ त n वटा सेल छ र हरेक सेल्सको इन्टरनल रेजिस्टेन्स स्मल r छ है त हरेक सेलको इन्टरनल रेजिस्टेन्स स्मल r छ भनेपछि यो केसमा हेर त हामीले के भनेको थियौ प्यारललमा के हुन्छ त प्यारललमा करेन्ट डिभाइड हुन्छ EMF चाहिँ सेम हुन्छ त्यसो भए यो टोटल कम्बिनेसनको नेट EMF कति हुन्छ त नेट EMF अब यहाँ त EMF प्यारललमा त EMF सेम हुन्छ भनेको थियो भनेपछि नेट EMF E नै हुन्छ योमा त जोड्न परेन है त प्यारलल कम्बिनेसनमा के हुने भयो त नेट EMF टोटल EMF अफ द दिस सेल्सको EMF E नै हुने भयो त्यसो अब टोटल रेजिस्टेन्स कति हुने भयो त हेर त टोटल रेजिस्टेन्स अब हेर रेजिस्टर्सहरु केमा छ हेर त प्यारललमा छ अब प्यारललमा रेजिस्टर्स भयो भने हामी के गर्छौं हेर त यदि n वटा रेजिस्टेन्स प्यारललमा छ भने हामीले के लेखेका थियौ इक्विभ्यालेन्ट रेजिस्टेन्स R/n भनेर हामीले सुरुमै कुरा गरेका थियौ यदि n वटा रेजिस्टेन्स सिरिजमा छ भने इक्विभ्यालेन्ट रेजिस्टेन्स NR भनेर कुरा गरेका थियौ तर यहाँ हेर त यो R रेजिस्टेन्स n वटा छ र त्यो सबै केमा छ प्यारललमा छ त्यसो भए हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ R/n हुन्छ है त R/n हुन्छ र यो R/n सँग चाहिँ हेर त एउटा यो R एक्सटर्नल रेजिस्टेन्स चाहिँ सिरिजमा जोडेको छ बाकी सबै प्यारललमा छ अब बाकी सबैसँग चाहिँ एउटा एक्सटर्नल रेजिस्टेन्स चाहिँ सिरिजमा जोडेको छ त्यसो भए हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ त R plus R/n हुन्छ है त भनेपछि बाँकी यो सबैलाई प्यारलल कम्बिनेसनको रेजिस्टेन्सले जोडौं र यसलाई योसँग सिरिज कम्बिनेसनमा राख्दियौं इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ R plus R/n त्यसो अब टोटल करेन्ट यो सर्किटबाट टोटल करेन्ट कति फ्लो हुन्छ त फेरि ओम्स ल युज गरौँ ओम्स लले के भन्छ I = V/R है त I = V/R यहाँ V भनेको टोटल भोल्टेज E/R plus R/n है त भनेपछि यो हाम्रो करेन्ट थ्रु दिस सर्किट है त यो सर्किटबाट चाहिँ यति करेन्ट फ्लो हुन्छ भनेर निकाल्यो भनेपछि यदि प्यारलल कम्बिनेसन हो भने यो गर्यो सिरिज हो भने यो गर्यो अब हामी के गरौँ भने चाहिँ अब मिस्टेकली हामीले चाहिँ कुनै पनि सर्किटमा मिस्टेकली हामीले दुईटालाई सिरिजमा जोड्यो अर्कोलाई चाहिँ मिस्टेकली कनेक्ट गर्दियो त्यो त्यहाँको क्वेशन्स पनि हामीले एक्जाममा धेरै नै सोध्छ मिस्टेकली हामीले कनेक्ट गरेको सिरिज जस्तै एउटा क्वेशन सँगै म तिमीलाई दिन्छु है त
एउटा क्वेसन दिन्छु त्यसपछि चाहिँ अहिले एउटा क्वेसन सँगै म तिमीलाई अब एउटा मिस्टेक कम्बिनेसनको क्वेसन सँगै यो बुझाउन कोसिस गर्छु है क्वेसन्स होइन भनेपछि हामीले सिरिज र प्यारालेल बुझ्यो होला है त अब हेरौँ त अब एउटा मिस्टेक कुनै पनि सेललाई हामीले रङली कनेक्ट गर्यो है त रङली अर मिस्टेकली कनेक्ट गर्यो भने के हुन्छ ल एउटा सेल यस्तो छ अर्को सेल यस्तो छ अर्को सेल यस्तो छ अर्को सेल यस्तो छ तर अब आउने सेललाई चाहिँ हामीले के गरिदियो भने चाहिँ उल्टो कनेक्ट गरिदियो क्या यसको पोजिटिभ यसको नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पुरै सिक्वेन्समा गइरहेछौँ तर यसको चाहिँ अब के गरिदियो भने त नेगेटिभ र पोजिटिभ गरिदियो सबै सेलको इएमएफ ई नै छ भने सबै सेलको इएमएफ ई नै छ भने सबै सेलको इन्टरनल रेजिस्टेन्स आर नै छ भने सबै सेलको इन्टरनल रेजिस्टेन्स आर नै छ भने चाहिँ मोडेलको क्वेशन नम्बर 41 मा छ त्यस्तो क्वेशन हो हजुर अब हेर सबैको इएमएफ आर नै छ भने चाहिँ तिमीलाई त क्वेशन पनि याद छ त कि अगाडि मोडिल कि तिमीले अगाडि मोडिल हैन खोलेर बसेका छौ हिजो प्र्याक्टिस गरेको थिए त्यही भएर गुड त्यसो गुड है त तिमी भनेपछि तिम्रो ल हैन सबैले घरमा हेर घरमा पढ्नु पर्यो कि पढ्यो भने सजिलो छ यो हैन इन्ट्रान्स हामीलाई किनभने क्वेशन्स लिमिटेड छ क्या हामीसँग धेरै क्वेशन्स छैन अब हेर हामीले यही क्वाडमा चाहिँ हामीले अब जुन क्वाड सेसन सुरु गरिरहेको छौँ त्यहाँ हामीले लगभग 1200 क्वेशन्स अब टोटल 60 डेजमा हेलो सर कहाँ जानुभयो गाय मोडर्न मेरो आवाज सुनेन बल्ल सुनियो त हेलो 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 दादा सुनिराखेको छ हेलो ए होइन यस्तो भयो त मेरो नेट हल्का स्लो भयो मैले चाहिँ अर्को कनेक्ट गरिसकेँ है त भनेपछि हेर हामीसँग के बुझ्नु पर्यो भने चाहिँ हामीसँग क्वेशन्स लिमिटेड छ क्या हामीसँग धेरै क्वेशन्स छैन हामीसँग लिमिटेड क्वेशन्स छ हामीले त्यति क्वेशन्स चाहिँ प्र्याक्टिस गर्यो भने चाहिँ हाम्रो मार्क्स पक्कै पनि राम्रो आउँछ है त अब हामीसँग टोटल ओभरअल हामीसँग के फिजिक्स केमिस्ट्री जुलोजी बोट्नी त म्याथको चाहिँ अब मलाई खासै आइडिया भएन किनभने म्याथ चाहिँ हामी पढ्ने बेला चाहिँ म्याथ थिएन कि म्याथ अब बल्ल आउन यो इयर्सदेखि आउन थाल्यो हो त्यही भएर चाहिँ अब म्याथ 20 मार्क्स हो र 20 मार्क्सको म्याथको 20 मार्क्समा चाहिँ अब 12 मार्क्स जसको पनि आउँछ किन मैले अब पार्टनमा पनि एउटा म्याथ हुन्थ्यो पहिला पार्टनको इक्जाम दिने बेला मैले केही पनि नपढेर गए पनि म्याथको मैले धेरै मिलाएको यो 9-10 क्लास 9-10 सम्म तिमीले म्याथ्स राम्ररी पढाएको छौ भने टाइम एन्ड वर्क यताउति म्याथ सल्भ हुन्छ भनेपछि मेन तिमीलाई अब फोकस हुनुपर्ने भनेको फिजिक्स केमिस्ट्री जुलोजी बोट्नी यहाँ चाहिँ क्वेशन्स लिमिटेड छ हेर भनेपछि हामीले जुन क्वाड गर्न गइरहेको छौँ त्यहाँ हामीले मोर देन 1200 क्वेशन्स 1300 क्वेशन्स अब होइन हामीले एभ्री डे 2 आवर्सदेखि हामीले अब टाइमिङ हामीले के सोचेको छौँ भने टोटल टाइमिङ 3 आवर्स गर्ने पर डे 3 आवर्स भनेपछि टोटल 3 आवर्स गऱ्यो भने हाम्रो 20 डेज 25 डेजमा सकिन्छ भनेपछि त्यही भएर चाहिँ हामीसँग क्वेशन्स लिमिटेड छ लिमिटेड क्वेशन्स नै हामीले प्र्याक्टिस गरेर बस्ने हो क्या त्यही क्वेशन्स त्यो होइन कन्सेप्ट मेन हामीले कन्सेप्ट पाउनु पर्यो त्यो होइन कन्सेप्ट रिलेटेड एभ्री क्वेशन्स हाम्रो सल्भ हुन्छ अब यहाँ हेर त यो सेलको इएमएफ ई छ यसको पनि ई छ यसको पनि ई छ यसको पनि ई छ भनेपछि यो चारवटा करेक्टली कनेक्टेड छ है त भनेपछि यो सेलको नेट इएमएफ कति हुन्छ भने जुन करेक्टली जुन एउटा सिक्वेन्समा कनेक्ट छ त्यसलाई जोडिदिनु ई प्लस ई प्लस ई प्लस ई कति भयो 4 जुन चाहिँ इनकरेक्टली जुन चाहिँ मिस्टेकली अर रङली कनेक्टेड छ त्यसलाई चाहिँ घटाइदिनु भनेपछि टोटल इएमएफ कति भयो त 3e भयो जी 4e - e 3e ल अब यो सेलको टोटल रेजिस्टेन्स कति हुने भयो त
यो कम्बिनेसनको टोटल रेजिस्टेन्स कति हुने भयो त? अब रेजिस्टेन्सले चाहिँ यो करेक्टली कनेक्टेड होस् या इनकरेक्टली कनेक्टेड होस् त्यसलाई चाहिँ रेजिस्टेन्सले मतलब गर्दैन है। रेजिस्टेन्स भनेको जहिले पनि सबैलाई जोड्ने नै हो। रङली कनेक्ट गर या राइटली कनेक्ट गर सबैलाई जोड्ने नै हो। आर प्लस आर प्लस आर प्लस आर प्लस अब यसको पनि आर जम्मा 5 वटा आर छ भनेपछि हाम्रो नेट रेजिस्टेन्स कति भयो त? 5R भयो है त। नेट रेजिस्टेन्स कति भयो त? 5R भयो। ल सबैले बुझ्यो मेरो कुरा बुझ्यो त? यस दादा। अनि हामीलाई यो रङली कनेक्टेडबाट पनि क्वेशन सोध्न सक्छ होला। ल अब हामी के सुरु गरौँ भने चाहिँ दादा अब हजुर त्यो पावर अफ सेल भनेको चाहिँ P = I × V हुँदो रहेछ क्या। ए हुन्छ त्यो पनि हो। त्यो त हो नै प्लस अफ पावर अफ सेल। अब त्यो त हामीले हिटिङ इफेक्ट अफ करेन्टमा चाहिँ हामी पढ्छौँ त्यति बेला चाहिँ हो है। भनेपछि हेर त पावर वाइबरमा पठाइदिन्छु त्यो फोटो हैन, म्याक्सिमम पावर ट्रान्सफर थ्योरम भन्ने थियो के, त्यही सोधिरहेको थिएँ। ए हुन्छ तिमी हेर मलाई त्यो पठाइदेऊ र हामीले पावर नै अहिले पढ्न लाग्यो है त। अब हेर हामीले के को पावर पढ्ने भने हामीले कुनै पनि रेजिस्टेन्सको पावर कति हुन्छ है त। कुनै पनि रेजिस्टेन्समा हिट कति हुन्छ है त। कुनै पनि रेजिस्टेन्स भने यसमा पावर कति हुन्छ, यसमा हिट कति हुन्छ। कुनै पनि यदि हाम्रो इलेक्ट्रिक बल्ब कनेक्टेड छ भने इलेक्ट्रिक बल्बमा पावर कति हुन्छ, हिट कति हुन्छ है त। कुनै पनि हिटरहरू कनेक्टेड छ भने हिटरमा त अब हिटर भनेको पनि के हो? हिटर भनेको पनि त रेजिस्टेन्स नै हो। त्यसमा पनि पावर कति हुन्छ, हिट कति हुन्छ भनेर हामी सुरु गरौँ। हाम्रो टपिक आज के छ भने हिटिङ इफेक्ट अफ करेन्ट है त। सर एउटा क्वेशन। हजुर भन त। त्यो के भन्छ इक्वल रेजिस्टेन्स भएको रेजिस्टरहरूलाई कतिवटा वेमा राख्न सकिन्छ भनेर फर्मुला छ नि त्यो। ए त्यो हैन फर्मुला थियो है त। तर त्यो चाहिँ हामीलाई चाहिदैन है त। त्यो अब कतिवटा वेमा राख्न सकिन्छ त्यो अहिलेसम्म त्यो सोधेको क्वेशन होइन। त्यो चाहिँ लोकसेवा हजुर सोधेको थियो के यस्तो हो कि त्यो पास्ट क्वेशन्समा चाहिँ हामीलाई त्यो क्वेशन अब त्यसलाई कतिवटा वेमा राख्न सक्छ अब यसको लागि हामीसँग छुट्टै फर्मुलाहरू छ हेर। अब त्यस्तो क्वेशन्सहरू चाहिँ अब पास्ट क्वेशन्समा छैन होला। यस्तो क्वेशन्सहरू लोकसेवाहरूतिर यस्तो इक्जामतिर सोध्छ है त। भनेपछि हामीलाई चाहिँ अब त्यस्तो क्वेशन्सहरू खासै अहिलेसम्म सोधेको चाहिँ किन यो होइन पास्ट क्वेशन्स त पक्कै पनि यो थिएन होला है त। भनेपछि अब इक्वल रेजिस्टेन्सहरूलाई कति वेमा कनेक्ट गर्न सकिन्छ त त्यसको लागि छुट्टै फर्मुलाहरू छ हामीसँग। त्यो चाहिँ अब त्यो फर्मुलाहरू मैले चाहिँ अब त्यो घोक्न पनि छोडिसकेँ किनभने त्यस्तो क्वेशन्स चाहिँ हामीलाई सोधेको छैन क्या अहिलेसम्म। त्यसको अब छुट्टै फर्मुला छ हामीसँग। त्यो अब मैले चाहिँ इन्ट्रान्स पढ्ने बेला चाहिँ मैले घोकेको थिएँ तर त्यस्तो क्वेशन्स खासै यो यस्तो पास्ट क्वेशन्स यस्तो हाम्रो यो कम्पिटेटिभ इन्ट्रान्सहरूमा सोधेको छैन। त्यही भएर चाहिँ मैले त्यसको फर्मुला पनि घोक्न छोडिसकेँ है त। अब तिमीलाई चाहिने हो भने म एकचोटि त्यो होइन फर्मुला हेरेर तिमीलाई पठाइदिन्छु। तिम्रो नाम के रे? कृष्ण पौडेल। ल है त। भनेपछि त्यसको अब तिमीलाई चाहिने हो भने म तिमीलाई फर्मुला हेरेर म पठाइदिउँला। तर त्यो चाहिँ मैले चाहिँ अहिले घोकेर बसेको छैन क्या। त्यो अब पहिला अब मैले नि इन्ट्रान्स बेला पढ्ने बेला चाहिँ त्यो यसो हेरेको पास्ट क्वेशन्समा कतै पनि छैन। अब फर्मुला मात्र ठुलो होइन। अब भनेपछि त्यसमा कन्सेप्टको अब केही पनि कुरा छैन। त्यस्तो अहिलेसम्म सोधेको छैन। तिमीलाई म त्यो फर्मुला हेर्नुपर्छ मैले बुकमा त्यो हेरेर म पठाइदिन्छु। कतिवटा वेमा कनेक्ट गर्ने भने चाहिँ अब फर्मुला छ एउटा सिम्पल फर्मुला छ। त्यो फर्मुला युज गर्यो भने चाहिँ हाम्रो सल्भ हुन्छ है त। ल अब हामी हिटिङ इफेक्ट अफ करेन्ट सुरु गरौँ। कुनै पनि रेजिस्टेन्समा कति हिट प्रड्युस हुन्छ त? तिमीले यो रेजिस्टेन्सलाई कनेक्ट गर्यो भने यो रेजिस्टेन्समा चाहिँ कति हिट प्रड्युस हुन्छ त? हिट इक्वल्स टु एच अब सम्झिनु पर्यो। यदि यो सर्किटमा आई करेन्ट फ्लो भइरहेछ यसको रेजिस्टेन्स आर छ भने हिट इक्वल्स टु आई स्क्वायर आरटी भनेर सम्झिनु पर्यो है त। भनेपछि यो रेजिस्टेन्समा कति हिट प्रड्युस हुन्छ त? एच इक्वल्स टु आई स्क्वायर आरटी। अर्को पनि सम्झिनु पर्यो एच इक्वल्स टु यदि भोल्टेजको टर्ममा सोध्ने हो भने v स्क्वायर बाई आर इन्टु टी। अब यो फर्मुला हेर तिमीले सबै फर्मुला घोक्नु पर्दैन। हामीले एउटा फर्मुला अब घोक्यो भने चाहिँ बाँकी सबै डिराइभ गर्न सकिन्छ। कसरी हेर त
यो एउटा एक्सटर्नल रेजिस्टेन्स आर भयो, यसलाई मैले कुनै ब्याट्रीमा कनेक्ट गरेँ है त। हेरौँ त यसमा हिट कति प्रड्युस हुन्छ त, H इक्वल्स टु I स्क्वायर आर टी है त। हिट भनेको I स्क्वायर आर टी। हेर भनेपछि यो हाम्रो करेन्टको टर्ममा हामीले हिट कति प्रड्युस हुन्छ निकाल्यौँ। अब भोल्टेजको टर्ममा निकाल्ने हो भने V इक्वल्स टु के हुन्छ, आइआर भोल्टेज भनेको करेन्ट इन्टु रेजिस्टेन्स। भनेपछि यहाँबाट हेर त I इक्वल्स टु के आउँछ, V बाई आर आउँछ। हिट प्रड्युस इक्वल्स टु I को ठाउँमा V बाई आरलाई रिप्लेस गरिदिउँ। भनेपछि V बाई आर को होल स्क्वायर इन्टु आर इन्टु टी है त। भनेपछि हाम्रो के आउँछ हेर त, V स्क्वायर बाई आर स्क्वायर इन्टु आर टाइम्स टी। यो आर र यो आरलाई काटौँ, भनेपछि हाम्रो इक्वेसन के आउँछ, V स्क्वायर बाई आर इन्टु टी। भनेपछि कुनै पनि सर्किटमा हिट कति प्रड्युस हुन्छ भनेर सोध्यो भने करेन्टको टर्ममा I स्क्वायर आर टी, भोल्टेजको टर्ममा V स्क्वायर बाई आर इन्टु टी। अब हेरौँ अब होइन हाम्रो उसले रियानानले भने जस्तो अब हिट अब कुनै पनि सर्किटमा हिट कति, कुनै पनि रेजिस्टर्समा हिट कति प्रड्युस हुन्छ, कुनै पनि रेजिस्टर्समा हिट कति प्रड्युस हुन्छ, यदि त्यो हामीलाई है त त्यो हामीलाई यदि भोल्टेज र करेन्टको टर्ममा सोध्यो भने त्यो हामीलाई भोल्टेज र हेर अहिले हामीले करेन्ट र रेजिस्टेन्सको टर्ममा निकाल्यौँ, यहाँ भोल्टेज र रेजिस्टेन्सको टर्ममा निकाल्यौँ है त। अब भोल्टेज र करेन्टको टर्ममा सोध्यो भने हामी के गर्छौँ हेर त, भोल्टेज र करेन्ट मात्र राख्नु छ भनेपछि यो इक्वेसनबाट आरलाई फालिदिनु छ। भनेपछि H इक्वल्स टु I स्क्वायर इन्टु आर भनेको हेर त ओम्स लबाट आर भनेको त्यो आर भनेको V बाई आई हो। भनेपछि V बाई आई गरौँ, एउटा आई र एउटा आईलाई काटिदिउँ। भनेपछि अब टी त हाम्रो छँदैछ, भनेपछि हाम्रो हिट कति आयो त, VIT हिट आयो। भनेपछि अब तिमीले जुन अघि भनेको थियौ नि, अब यो चाहिँ यो सर्किटमा कति हिट प्रड्युस हुन्छ इन टर्म्स अफ भोल्टेज र करेन्ट। भनेपछि यदि भोल्टेज र करेन्टको टर्ममा सोध्यो भने हिट प्रड्युस इक्वल्स टु VIT भनेर भन्नुपर्छ है त। भनेपछि हामीले तीनवटा कुरा पढ्यौँ हेर, हिट प्रड्युस इक्वल्स टु I स्क्वायर आर इन्टु टी, V स्क्वायर बाई आर इन्टु टी, अर्को VIT। भनेपछि कुनै पनि सर्किटमा हिट कति प्रड्युस हुन्छ हेर त, यदि करेन्ट र रेजिस्टेन्सको टर्ममा I स्क्वायर आर इन्टु टी, भोल्टेज र रेजिस्टेन्सको टर्ममा V स्क्वायर बाई आर इन्टु टी, करेन्ट र भोल्टेजको टर्ममा VIT है त। VIT भनेपछि हामीले यो तीनवटा इक्वेसन चाहिँ जानिराख्नु पर्यो। सबैले बुझ्यौ त्यहाँसम्म? है त। अब हामीलाई यो त भोल्टेज, अब हामीले त हिट पो निकाल्यो, अब पावर निकाल्नु पर्यो हेर त। पावर भनेको हामीलाई थाहा छ वर्क डन पर युनिट टाइम है त। पावर भनेको वर्क डन पर युनिट टाइम, अरू वर्क भनेको इनर्जी है त, वर्क भनेको इनर्जी पर युनिट टाइम एउटै कुरो हो। भनेपछि अब हामीले पावर कसरी निकाल्ने त, यो हिटलाई यो इनर्जी जुन हामीले हिट निकालेको छौँ हिट इनर्जी सबैलाई टाइमले डिभाइड गरिदिने है त। त्यो सबैलाई के गर्ने, टाइमले डिभाइड गरिदिने। भनेपछि टाइमले डिभाइड गर्यो भने चाहिँ हामीलाई के आउँछ त, पावर निस्किन्छ। हेर यसलाई पनि टाइमले डिभाइड गरिदिउँ, यसलाई पनि टाइमले गरिदिउँ, यसलाई पनि टाइमले, भनेपछि हरेक इक्वेसनबाट टी काटिन्छ। पावर इक्वल्स टु I स्क्वायर आर विच इज इक्वल्स टु V स्क्वायर बाई आर विच इज इक्वल्स टु VI। यो हाम्रो कुनै पनि रेजिस्टर्सलाई हामीले सिरिजमा राख्यो भने, आई मिन कुनै पनि रेजिस्टर्सलाई हामीले कनेक्ट गर्यो भने कति पावर हाम्रो कति पावर कन्ज्युम हुन्छ त, यति पावर कन्ज्युम हुन्छ भनेर निकाल्छ। त सबैले बुझ्यो भने त? है त। ल हाम्रो यति भयो। अब चाहिँ हामी के पढौँ हेर, अब चाहिँ अर्को कुरा के पढौँ भने चाहिँ तिमीले अब कुनै पनि सर्किट सिरिजमा कनेक्ट गर्यो है त, सिरिजमा कनेक्ट गर्यो र त्यति बेला पावर निकाल भन्यो भने यता सिरिजमा के हुन्छ, करेन्ट इक्वल हुन्छ। हामीले के गर्नु पर्यो, सिरिजमा निकाल भन्दा अरू करेन्ट इक्वल दिएको बेला हामी पावर इक्वल्स टु I स्क्वायर आर भनेर युज गर्छौँ। अब त्यही तिमीलाई प्यारेललमा निकाल भन्यो भने प्यारेललमा भोल्टेज इक्वल हुन्छ, त्यति बेला पावर भन्यो भने V स्क्वायर बाई आर भनेर निकाल्छौँ है त। यो हाम्रो सिरिजको लागि भयो, यो हाम्रो प्यारेललको लागि। ल सबैले यहाँसम्म बुझ्यौ त? ल अब हामी इलेक्ट्रिक बल्बको बारेमा कुरा गरौँ है। अब हामी इलेक्ट्रिक बल्ब, कुनै एउटा इलेक्ट्रिक बल्बलाई हामीले कनेक्ट गर्यो भने, कुनै पनि एउटा इलेक्ट्रिक बल्बलाई हामीले कनेक्ट गर्यो भने है त,
कुनै पनि इलेक्ट्रिक बल्बलाई हामीले कनेक्ट गर्यो भने सुन अब यो हेर्नुभन्दा अगाडि हामीले पसलमा बल्ब किन्न जाँदा के भनेर किन्छौँ त त्यो कुरा बुझ्नु पर्यो। हामी पसलमा बल्ब किन्न जाँदा हामीले के भनेर किन्छौँ दाइ मलाई यति वाटको बल्ब दिनुहोस् हैन, मलाई यति वाटको बल्ब दिनुहोस् या मलाई यति भोल्टको बल्ब दिनुहोस् भनेपछि कुनै पनि बल्बमा चाहिँ प्रिन्ट नै हुन्छ क्या, फ्याक्ट्रीबाट बन्ने बेला प्रिन्ट नै हुन्छ, पावर प्रिन्ट हुन्छ र भोल्टेज प्रिन्ट हुन्छ। भनेपछि जुन पावर र जुन भोल्टेज प्रिन्ट हुन्छ नि त्यसलाई हामीले रेटेड पावर भन्छौँ। रेटेड पावर र जुन भोल्टेज प्रिन्ट हुन्छ त्यसलाई हामीले रेटेड भोल्टेज भन्छौँ। रेटेड पावर र रेटेड भोल्टेज, जुन पावर प्रिन्ट हुन्छ त्यसलाई हामीले के भन्छौँ रेटेड पावर र जुन भोल्टेज प्रिन्ट हुन्छ त्यसलाई हामीले के भन्छौँ रेटेड भोल्टेज। रेटेड पावर हामीले अनि कसरी रिप्रेजेन्ट गर्छौँ त पी नट भनेर, र रेटेड भोल्टेज कसरी रिप्रेजेन्ट गर्छौँ भी नट भनेर। जस्तै पी नट र भी नट चाहिँ यो बल्बको रेटेड पावर र रेटेड भोल्टेज हो। यसको मिनिङ के हो भने यो रेटेड पावरको यो बल्बले चाहिँ यतिसम्मको पावर दिन सक्छ है भन्नुहुन्छ। यो रेटेड भोल्टेजले चाहिँ यो बल्बले यति भोल्टसम्म चाहिँ काम गर्छ है, योभन्दा बढी भोल्टमा राख्यो भने फ्युज हुन्छ भनेपछि यो पावरले चाहिँ यति पावरसम्म चाहिँ यसले हामीलाई दिन सक्छ, यति भोल्टेजसम्म दिन सक्छ, यसले दिन सक्छ तर रियलमा यसले यति दिँदैन। रियलमा जति दिन्छ त्यसलाई हामीले रियल पावर भन्छौँ, रियल पावर पी भनेर। र यसले रेटेड भोल्टेज यसले यति भोल्टेजसम्म काम गर्छ है, तर रियलमा हामी यति भोल्टेजसम्म कनेक्ट नगर्न पनि सक्छौँ, हाम्रो इच्छा हो त्यो। हामीले जति भोल्टमा कनेक्ट गर्छौँ त्यसलाई हामीले रियल भोल्टेज भी भनेर रिप्रेजेन्ट गर्छौँ। भनेपछि कुनै पनि इलेक्ट्रिक बल्बको बारेमा हामीले चारवटा कुरा थाहा पाउनु पर्यो, रेटेड पावर, रेटेड भोल्टेज, रियल पावर र रियल भोल्टेज चाहिँ त्यो पावर हो। रियल पावर र रियल भोल्टेज भनेपछि यो चारवटा कुरा चाहिँ हामीले अब यो चारवटा टर्मसँग चाहिँ युज टु हुनु पर्यो। बुझेर कुनै पनि बल्ब हामीले पसलमा किन्न जाँदा जुन त्यहाँ त्यो बल्बमै अलरेडी प्रिन्ट भएर आएको हुन्छ त्यसलाई हामीले रेटेड पावर र रेटेड भोल्टेज भन्छौँ। यसको मिनिङ के हो भने यो बल्बले चाहिँ यतिसम्म पावर दिन सक्छ र यतिसम्मको भोल्टेजमा युज गर्न सक्छौँ। भनेपछि हामीले कुनै पनि बल्बको रेजिस्टेन्स कसरी निकाल्ने अब हेर, कुनै पनि बल्ब हामी पसलमा किन्न जाँदा रेटेड पावर र रेटेड भोल्टेज हामीलाई पसलमै थाहा हुन्छ है त, हामीले घरमा ल्याउनु पर्दैन। हामीले रेटेड पावर र रेटेड भोल्टेज त्यहाँ प्रिन्टेड हेरेर हामीले थाहा पाउँछौँ। तर अब घरमा अब त्यहाँ रेटेड भोल्टेज 220 भोल्ट छ अरे, तर मैले घरमा 110 भोल्टमा आएर त्यो बल्बलाई कनेक्ट गरेँ है त, घरमा मैले आएर 110 भोल्टमा त्यो बल्बलाई कनेक्ट गरेँ। यो 220 भोल्ट भनेको रेटेड भोल्टेज हो, मैले घरमा आएर जुन भोल्टेजमा कनेक्ट गरेँ त्यो मेरो रियल भोल्टेज भयो। सबैले यो चारवटा टर्मसँग यो र हेर त, र यो पी नट अब रेटेड पावर अब सपोज 500 वाट, यसले 500 वाट्समा इनर्जी दिन्छ है भनेर भन्छ, तर मेरो घरमा आउँदा चाहिँ यसले 100 वाट मात्रै इनर्जी दिइरहेको छ। किन? किनभने मैले थोरै अनि भोल्टेजमा कनेक्ट गरेको छु, भनेपछि यसले इनर्जी पनि थोरै दिन्छ, यसले पावर पनि थोरै कन्ज्युम गर्छ है त। भनेपछि यो चाहिँ 100 वाट मेरो रियल पावर भयो र यो 500 वाट चाहिँ मेरो रेटेड पावर भयो। भनेपछि सबैले रेटेड पावर र रेटेड भोल्टेज बुझ्यौ त? यस सर। हजुर सर। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने कुनै पनि बल्बको हामीलाई रेजिस्टेन्स निकाल्नु छ भने कुनै पनि बल्बको रेजिस्टेन्स कसरी निकाल्ने त, त्यो हामी पसलमै निकाल्छौँ है। हामीले के सम्झिनु पर्यो, कुनै पनि बल्बको रेजिस्टेन्स निकाल्न हामी घरमा आउनु पर्दैन, हामी पसलमै रेजिस्टेन्स निकाल्छौँ। यसको मिनिङ के हो भने हामीले रेजिस्टेन्स निकाल्नलाई रेटेड पावर र रेटेड भोल्टेज युज गर्नु पर्यो, रियल पावर र रियल भोल्टेज युज गर्नु भएन। त्यही भएर मैले के भने रेजिस्टेन्स हामीले पसलमै निकाल्न सक्छौँ। हामीले पसलमै रेजिस्टेन्स कसरी निकाल्छौँ, हामी हेर हामीलाई के थाहा छ भने पावर इक्वल्स टु भी स्क्वायर बाई आर। त्यसो भए रेजिस्टेन्स भनेको भी स्क्वायर बाई पी। भनेपछि हामीले रेजिस्टेन्स जहिले पनि कसरी निकाल्छौँ हेर, रेटेड भोल्टेजको स्क्वायर डिभाइड बाई रेटेड पावर है त। पसलमै निकाल्नु छ हामीलाई रेजिस्टेन्स, र निकाल्ने तरिका पनि त्यही हो। कुनै पनि बल्बको रेजिस्टेन्स कति हुन्छ, हामीले पी इक्वल्स टु भी स्क्वायर बाई आर हो भने आर इक्वल्स टु भी स्क्वायर बाई पी हुन्छ। भनेपछि रेटेड भोल्टेजको स्क्वायर डिभाइड बाई रेटेड पावर गऱ्यो भने रेजिस्टेन्स निस्किन्छ। र मैले फेरि लेखेँ कुनै पनि बल्बको रेजिस्टेन्स कसरी निकाल्ने त,
कुनै पनि बलको रेजिस्टेन्स कसरी निकाल्ने तर हामीले P इक्वल्स टु B स्क्वायर बाई R हामीलाई थाहा छ है चाहिँ R इक्वल्स टु B स्क्वायर बाई P हुन्छ भनेपछि रेटेड भोल्टेज है भोल्टेज रेटेडको स्क्वायर डिभाइडेड बाई रेटेड पावर गर्यो भने चाहिँ हाम्रो बल्बको रेजिस्टेन्स निस्किन्छ है त भनेपछि रेजिस्टेन्स कहाँ निकाल्नु पर्यो पसलमै निकाल्नु पर्यो के युज गरेर निकाल्ने भनेपछि रेटेड भोल्टेज र रेटेड पावर युज गरेर निकाल्ने हामीलाई यहाँ एक्चुअल पावर र रियल पावर र रियल भोल्टेजसँग मतलब छैन रेजिस्टेन्स कसरी निकाल्ने त पसलमै निकाल्ने कसरी रेटेड भोल्टेजको स्क्वायर डिभाइड बाई रेटेड पावर अब त्यसो हामी रियल पावर कसरी निकाल्ने रियल पावर या एक्चुअल पावर कसरी निकाल्ने त कुनै पनि बलको रियल पावर या एक्चुअल पावर कसरी निकाल्ने तर हामी फेरि त्यही ल युज गर्छौँ पावर भनेको V स्क्वायर बाई R भनेपछि हामीले जुन रियल भोल्टेज है यो V नट जहाँ नट आछ त्यो रेटेड हो जहाँ आछ छैन त्यो रियल भनेपछि रियल पावर र एक्चुअल पावर कसरी निकाल्ने भनेपछि हामीले के गर्नु पर्यो रियल भोल्टेजको स्क्वायर पावर भनेको V स्क्वायर बाई R रियल भोल्टेजको स्क्वायर डिभाइडेड बाई रेजिस्टेन्स अब हेर रेजिस्टेन्स कसरी निकाल्ने त क्वेशनले त रेजिस्टेन्स दिँदैन तर हामीले रेजिस्टेन्स माथि निकालिसक्यौ हामीले रेजिस्टेन्स माथि निकालिसक्यौ रेजिस्टेन्स निकालिसक्यौ रेजिस्टेन्सको ठाउँमा V नट को स्क्वायर डिभाइडेड बाई P नट गरौँ P नट माथि गयो भने के हुन्छ र त V स्क्वायर डिभाइडेड बाई V नट को स्क्वायर टाइम्स P नट भनेपछि यो हाम्रो के भयो त यो हाम्रो रियल पावर र एक्चुअल पावर भयो भनेपछि अब हेर अब यो हैन हेर्दा धेरै यस्तो हैन लाग्यो तर म फेरि यो कुरालाई म फेरि लेखिदिन्छु है त किनभने यही कुरा हामीलाई एक्जाममा सोध्छ रियल पावर कसरी निकाल्छौ और एक्चुअल पावर रियल पावर भनेको रियल भोल्टेजको स्क्वायर डिभाइडेड बाई R है P भनेको V स्क्वायर बाई R अब रेजिस्टेन्स कसरी निकाल्ने त V बाई हेर त रेजिस्टेन्स भनेको हामीले भर्खर अघि डिराइभ गरेको थियौ रेजिस्टेन्स हामीले रेटेड पावर युज गरेर निकाल्छौ र रेटेड भोल्टेज भनेपछि V नट स्क्वायर बाई रेटेड पावर भनेपछि अब यसलाई यहाँ सब्स्टिट्युट गरौँ भनेपछि R भनेको हेर त V नट को स्क्वायर डिभाइडेड बाई P नट र P नट माथि गयो भने प्रोडक्टमा आउँछ भनेपछि रियल पावर के आयो त हेर त V बाई V नट को होल स्क्वायर डी इन्टु P नट यो भनेको हाम्रो रियल पावर है त यो भनेको हाम्रो पावर रियल और एक्चुअल पावर यो भयो त सबैले यो फर्मुला अब सम्झिनु पर्यो ए बुझ्यौ त यहाँसम्म बुझ्यौँ सर बुझ्यौँ ल अब त्यसो अब क्वेशन्स गरौँ है त चलो सर यो V नट को स्क्वायर हुन्छ र सर V स्क्वायर बाई V नट हजुर यो हजुर V स्क्वायर बाई V नट हुन्छ कि V बाई V नट को स्क्वायर हुन्छ सर ल हैन बुझ्यौ त सर यो रेटेड पावरको फर्मुला लेख्नु भएको सर यो पावरको रेटेड हेर न रियल पावर रेटेड अत V नट स्क्वायर हुन्छ नि यहाँ पनि V स्क्वायर हुन्छ यहाँ पनि V नट स्क्वायर हुन्छ पावर भनेको V स्क्वायर बाई R हो हैन त त्यसलाई नि युज गरे हो पावर भनेको V स्क्वायर बाई R हैन हामीले अघि भर्खर डिराइभ गरे हैन पावर भनेको करेन्टको टर्ममा I स्क्वायर इन्टु R हो भोल्टेजको टर्ममा V स्क्वायर बाई R हो त्यसपछि रियल पावर कसरी निकाल्ने त रियल पावर भनेको भोल्टेज स्क्वायर बाई R त्यसपछि रियल भोल्टेजको स्क्वायर डिभाइड बाई रेजिस्टेन्स कसरी निकाल्ने रेजिस्टेन्स भनेपछि रेटेड भोल्टेज र रेटेड पावर युज गरेर निकाल्ने त्यसपछि रेजिस्टेन्स भनेको रेटेड भोल्टेजको स्क्वायर डिभाइड बाई रेटेड पावर रेटेड भोल्टेजको स्क्वायर डिभाइड गर्दा त्यो माथि पावर त्यो माथि मल्टिप्लाईमा गयो भने P नट त्यसपछि रियल पावर यति भयो बुझ्यौ त सर मैले यहाँ अघि स्क्वायर लेख्न छुटाएको थिएँ त्यो मैले लेखिदिइहालेँ है त सर हजुर ए यो इलेक्ट्रिक बल्बको के प्यारललमा राख्दा पनि सिरिजमा राख्दा पनि टोटल पावर सम जो हुन्छ ए हैन प्यारलल यो इलेक्ट्रिक बल्बको प्यारलल कम्बिनेसनमा छुट्टै हुन्छ सिरिज कम्बिनेसनमा छुट्टै हुन्छ है त यहाँ बुकमा त्यस्तै लेखेर म कन्फ्युज भएर सोधेको ए हैन यस्तो हो हेर तिमीले अब दुईटा कुरा हेर अब त्यही त मैले त्यही भएर त्यो कुरा पढाइन नि त कन्फ्युज हुने कुरा पढाइन है त कन्फ्युज हुने कुरा अब तिमीहरू अब हल्का धेरै बुझ्न खोज्छौ भने त कन्फ्युज हुन्छ त्यही भएर त्यो कन्फ्युज हुने कुरा पछाडि पल्टाएर हेर सोधेकै छैन त्यो कन्फ्युज हुने कुरा हेर पावर भनेको जहिले पनि दुईवटा कुरा हुन्छ के एउटा पावर कन्जम्पसन हुन्छ त्यसलाई हामीले रियल पावर भन्छौँ
त रियल पावर जहिले पनि सेम हुन्छ, सिरिज होस् या प्यारलल होस्। टोटल पावर कति कन्ज्युम गर्यो त्यो त सेम हुन्छ जहिले पनि। बुझेन मेरो कुरा? टोटल पावर कति कन्ज्युम गर्यो, रियल टोटल पावर कन्जम्सन रियल पावर कति हो त्यो त हामीले सिरिज होस् या प्यारलल होस् हामीले यतिकै जोड दिने, सिरिज जस्तै P1 + P2 + P3 भनेर जोड दिनु पर्यो। त्यो चाहिँ के भयो हाम्रो टोटल पावर कन्जम्सन, टोटल पावर कन्जम्सन भयो। तर अब यदि कुनै पनि इलेक्ट्रिक बल्बलाई हामीले सिरिजमा राख्यौ र त्यो बल्बको पोटेन्सियल, त्यो बल्बको भोल्टेज इक्वल छ, दुईटै बल्बको भोल्टेज इक्वल छ भने त्यति बेला चाहिँ हामीले त्यसलाई इन्भर्स रिलेसन, अब हेर यो कुराहरू चाहिँदैन के, बुझेन मेरो कुरा? अब यो कुरा भन्यो भने फेरि सबैजना हुन्छ। यो कुरा मैले है यो कुरा मैले गर्न थालेँ भने है त भनेपछि यो कुरा मैले गर्न थालेँ भने सबैजना कन्फ्युज हुन्छ। त्यही भएर हाम्रो है त हाम्रो एम के हुनु पर्यो भने चाहिँ क्वेसन सल्भ हुनु पर्यो क्या। अरू हामीलाई केही मतलब छैन, क्वेसन सल्भ हुनु पर्यो। हामी यहाँ 4-5 वटा क्वेसन्स गरौँ, त्यसपछि अब क्वेसन सल्भ भएन भने चाहिँ हामी त्यो कन्सेप्ट पनि युज गरौँला। तर हामीलाई त्यो कन्सेप्ट बिना नै हाम्रो क्वेसन सल्भ हुन्छ भने त किन त्यो कन्सेप्ट किन लिने त भन्ने मेरो विचार हो। अब तिम्रो के हो मलाई थाहा छैन है। हुन्छ सर, हुन्छ गरौँ क्वेसनहरु। हेर त, इफ द, अब सबैले लेख, इफ द पावर कन्ज्युम if the power consumed through 10 kilo ohm resistance is 1 watt है त। करेन्ट निकाल त, करेन्ट निकाल। डी हो 0.01 एम्पियर है त। हेर त, हामीलाई पावर, यो त पावर हामीलाई पावर दिएको छ, हामीलाई रेजिस्टेन्स पनि दिएको छ। तिमीलाई के निकाल भने चाहिँ करेन्ट। हामीसँग सिम्पल पावर भनेको करेन्ट र रेजिस्टेन्स भएको इक्वेसन यही हो, करेन्ट निकाल्दियो। करेन्ट भनेको के हुन्छ हेर त, P/R को रुट ओभर। नै हो बी, अर्को गरेको नि हुन्छ। ल हेर त, ल सबैले गर्यौ त? यो त सिम्पल छ है त, यो त सिम्पल छ। हामीले योमा के गर्यो त, के पनि गरेनौ। हामीले सिम्पल फर्मुला युज गरेर हामीले निकाल्यौ। गरिदिनु पर्छ यो। हेर त, एकजनालाई पनि पर्यो भने म गरिदिन्छु है त। पर्छ? नो, पर्दैन सर। पर्दैन भन्दा पनि पर्नेले भन्नु पर्यो क्या। पर्छ? पर्दैन सर। है त भनेपछि मैले नगर्ने हो यो, के गर्नु पर्छ? पर्दैन सर। है त, यो सिम्पल छ, फर्मुला युज गर्यो। है त, फर्मुला युज गर्यो भने आउँछ। ल अब अर्को क्वेसन गरौँ। Bulb rated 100 watt 200 volt was supplied है त, was supplied with 160 volt line है त। 160 volt line सँग सप्लाई गर्यो। what was power, हेर यो पावर डिसिपेटेड भनेपछि एक्चुअल पावर सोधिरहेको छ, कति पावर त्यहाँ डिसिपेट भयो है त। हामीलाई एक्चुअल पावर सोधिरहेको छ, डिसिपेटेड। निकाल त। 64 वाट
हेर है तिमीहरूले चाहिँ हेर यो क्वेसन्स चाहिँ गर्नु पर्यो है त क्वेसन्स गर है त यो च्याप्टरमा यो च्याप्टर हिटिङ इफेक्ट करेन्टमा चाहिँ क्वेसन्सहरू धेरै छ क्वेसन्सहरू भनेपछि हल्का दिमाग लाउने यसमा चाहिँ अब यतिकै इजिली एन्सर आउँदैन त्यही भएर चाहिँ हामीले है त त्यही भएर चाहिँ हामीले प्र्याक्टिस चाहिँ गरिराख्नु पर्यो र हामीले हेर हाम्रो क्वेसन्सहरुमा है हाम्रो क्वेसन्सहरुमा हेर बीपीकेएचएस 2009 भन्ने छ के बीपीकेएचएस 2009 भन्ने छ त्यसको सेट चाहिँ कोही पनि नगर है त त्यसले हामीले फ्रस्ट्रेसन मात्र गराउँछ बीपीकेएचएस 2009 को सेट चाहिँ कसैले पनि नगर किनभने यसले हामीलाई एक्जाम टाइममा आएर यो एकदम टफ क्वेसन्स हो है त योमा यो हैन 2009 मा हाईएस्ट मार्क्स चाहिँ 130 कि कति आएको थियो है त भनेपछि जसले टप गरेको थियो उसको 130 200 मार्क्समा 130 मात्र आएको थियो भनेपछि त्यस्तो क्वेसन्स अहिलेसम्म जिन्दगीमा यस्तो टफ क्वेसन चाहिँ सोधेको थिएन भनेपछि यो सेट चाहिँ कसैले पनि नगर यो बाहेक चाहिँ अरु सेटहरु गर्न सक्छौ है त एक्जाम टाइममा आएर हामीले गाह्रो कुरा मात्र पढ्यो भने त्यसले झन् फ्रस्ट्रेसन गराउँछ भनेपछि हामीले यो सेट चाहिँ नगर बाँकी सेटहरु फेरि नर्मल छ है त सजिलै छ हामीले गर्न सक्छौ यो सेट बाहेक अरु सबै सेटहरु एमओई आईएम लाई जे गर्न इच्छा छ गर यो सेट बाहेक चाहिँ हामीले चाहिँ गर्न सक्छौ है त ल हेरौँ त हामीलाई बल्बको रेटेड पावर र रेटेड भोल्टेज दियो र हामीलाई रियल भोल्टेज पनि दिएको छ र पावर कति खर्च हुन्छ डिसिपेट भएको छ त्यो निकाल भनेछ गर्दिन पर्छ हेरौँ त रियल पावर कति हुन्छ त रियल पावर भनेको रियल भोल्टेजको स्क्वायर डिभाइडेड बाइ रेजिस्टेन्स र हामी रेजिस्टेन्स कसरी निकाल्छौ रेटेड पावरलाई युज गरेर भनेपछि रियल पावर भनेको रेटेड पावर कसरी निकाल्यौ v नट रेटेड भोल्टेजको स्क्वायर डिभाइड बाइ p नट यो आएर माथि p नट मा चेन्ज हुन्छ अब सिम्पली यो फर्मुला युज गर्दियौ हामीलाई एक्चुअल भोल्टेज पनि दिएको छ 160 को स्क्वायर हैन रेटेड भोल्टेज पनि दिएको छ 200 को स्क्वायर इन्टु रेटेड पावर पनि दिएको छ 100 वाट अब यसलाई सल्भ गर्दियौ हैन त 160 बाइ 200 तो यसको होल स्क्वायर हामी के गरौँ 160 बाइ 200 को होल स्क्वायर गर्दियौ इन्टु 100 गर्दियौ है त यो र यो काट्यो 4 4 जा 16 4 5 जा 20 अनि हेर त 4 को स्क्वायर अब मैले यता गरे है त 4 को स्क्वायर 16 बाइ 5 को क्वेशनमा त 220 भोल्ट को दिएको छ त मैले कति 220 भोल्ट दिएको थिए र 200 नै हो 200 हो त्यसले मैले हैन कति दिएको थिए 200 कि 220 दिएको थिए 200 ल भनेपछि 16 बाइ 25 इन्टु 100 गरौँ 25 4 जा 100 16 4 जा 64 भनेपछि हाम्रो पावर कति आयो त कति पावर डिसिपेट भयो त 64 वाट भनेपछि हेर त यो बल्बले अब यसको मिनिङ के बुझ्यौ त हामीले हेर त यसको मिनिङ हामीले के बुझ्यौ यो बल्बले हामीलाई हेर त हामीलाई रेटेड पावर दिएको छ 100 वाट पावर दिएको छ यो रेटेड त्यसपछि यो बल्बले हामीलाई म्याक्सिमम यतिसम्मको पावर दिन्छ तर कति बेला दिन्छ यतिसम्मको पावर जब तिमी 200 भोल्टमा कनेक्ट गर्छौ त्यति बेला दिन्छ तर तिमीले त्यतिमा गरेनौ तिमीले 160 भोल्टमा गर्यौ त्यही भएर यसले 64 वाट पावर मात्र हामीलाई दियो भने यसको मिनिङ यो हो यो न्युमेरिकलबाट पनि हामीले मिनिङ बुझ्न सक्यौ भनेपछि तिमीले यदि 200 भोल्टमा कनेक्ट गराए भएले 100 वाट दिन्थ्यो होला तिमीले पावर तर तिमीले त्योमा गरेनौ तिमीले 160 मा गर्यौ त्यही भएर चाहिँ यसले हामीलाई 64 वाट मात्र दियो बुझ्यौ त यसको मिनिङ यस दादा है त ल त अब अर्को क्वेशन्स गरौँ सुन न यो क्वेशन्स बुझ्यौ त सबैले यस्तै क्वेशन्स हामीले एक्जाममा सोध्ने हो बुझ्यौ त बुझ्यो सर कसैलाई गाह्रो भएको छ भने भन है त हामीले ठिक छ बरु हामीले 86 आवर्स भनेको छौ हामी हेर एक्जाम किनभने अब श्रावण अब एक्जाम अब केही पनि अत्तो पत्तो छैन एक्जाम अब श्रावण लास्टतिर पनि जान सक्ला त्यही भएर चाहिँ हामीसँग स्टिल टाइम छ हामी चाहिँ अब यो प्यारेलली दुईवटै क्वाड सेसन र यो दुईटै लाग्नुपर्छ त्यही भएर चाहिँ हामी बरु हल्का टाइम लागोस् तर कुरा चाहिँ बुझ्नु पर्यो कि हामीले त्यो गाह्रो कुरा नआए पनि त्यस्तो कुराहरू चाहिँ जान्नु पर्यो है त भनेपछि हामीसँग अब कति हैन कतिजनालाई अब एकदम हामीले एक्जाममा गाह्रो क्वेशन सोध्दैन भनेर बुझ्नु पर्यो कि सबैले
यस्तो गाह्रो क्वेसन सोध्दैन। अब ठिक छ 5 वटा फिजिक्समा 50 वटा मात्रै 5 वटा सोध्ला रे। यो 5 वटा तिम्रो मात्र हैन, जो हैन खतरा टपर हो उसको पनि मिस्टेक हुन्छ, हैन मेरो पनि मिस्टेक हुन्छ है त। अब हैन हरेकको मिल्छ नै भन्ने छैन नि त। भनेपछि हामीले त्यो 5 वटाको लागि पढ्ने होइन कि बाँकी 45 क्वेसन्सको लागि पढ्ने हो है त। हामीले 5 वटा क्वेसन्सको लागि पढ्ने होइन, बाँकी 45 क्वेसन्सको लागि पढ्ने हो। त्यो कुरा चाहिँ दिमागमा राख्नु पर्यो। ठिक छ त? यस सर। यस सर, यस सर। ठिक छ भाइ। ल त्यसमा अब एउटा क्वेसन गरौँ। यो हाम्रो इन्डियन एम्बेसीमा सोधेको क्वेसन हो। 2 इलेक्ट्रिक बल्ब have tungsten filament. They have tungsten filament. Two electric bulbs सँग चाहिँ tungsten filament छ of same length. If one of them gives 60 watt and other gives 100 watt, then thickness of, why the thickness of, first option there the 60 watt is greater than 100 watt filament है त। 60 watt बल्ब को चाहिँ 100 watt भन्दा बढी छ थिकनेस चाहिँ, कि त 100 watt को बढी छ 60 watt भन्दा है त। यो थर्ड अप्सनमा सेम छ दुईटैको, कि त फोर्थ अप्सनमा चाहिँ थिकनेस डजन्ट डिटरमाइन द वाट हैन, थिकनेस डजन्ट डिटरमाइन हैन त, डजन्ट डिटरमाइन वाटेज है। वाट भनेपछि पावर अफ द बल्ब है त, वाटेज अफ बल्ब। सर त 60 वाट एन्ड के हो त्यसपछि? Two electric bulb have tungsten filament of same length है त, लेन्थ सेम छ। If one of them gives 60 watt, एउटाले चाहिँ हेर त दुईटा इलेक्ट्रिक बल्ब छ, हेर त मेटेरियल पनि सेम छ, टंगस्टन फिलामेन्ट छ, दुईटै मेटेरियलको लेन्थ पनि सेम छ, दुईटै वायरको इलेक्ट्रिक बल्बको। जुन भित्र हेर त इलेक्ट्रिक बल्ब भित्र त्यो फिलामेन्ट हुँदैन, हैन कसैले देखाएको छ इलेक्ट्रिक बल्ब भित्र एउटा सानो वायर हुन्छ कनेक्टेड। यस त्यो वायरको लेन्थ पनि सेम छ, नेचर अफ मेटेरियल पनि सेम छ, तर एउटाले चाहिँ 60 वाट दिन्छ। इफ वन अफ देम गिव्स 60 वाट, एउटाले चाहिँ 60 वाट पावर दिन्छ, अर्कोले चाहिँ 100 वाट दिन्छ भने चाहिँ थिकनेस कसको बढी हुन्छ त? 60 वाट बल्बको थिकनेस बढी हुन्छ कि 100 वाटको बढी हुन्छ है त, कि दुईटैको सेम हुन्छ, कि त यो थिकनेस चाहिँ यो पावरमा डिपेन्ड हुँदैन भन्ने कुरा सोधिरहेको छ। तर 60 वाट को हो नि खोइ अब एन्सर अब गर्नु पर्यो नि हैन। बियु एन्सर ल हैन एन्सर त गर्नै पर्छ। मलाई नि के थाहा, मैले पनि यहाँ सल्भ गर्यो भने बल्ल थाहा हुन्छ है त। भनेपछि अब तिमी ट्राई गर, त्यसपछि मैले सल्भ गरिदिन्छु भएन भने है त। रेजिस्टेन्स सित इक्वेसन गराएर गर्दाखेरि हुन्न। ल अनि त्यसो हेरौँ है, मैले अब गरिदिइहालेँ। अब धेरै समय वेस्ट नगरौँ। हेर त हामीलाई सोधिरहेको छ थिकनेसको पावरसँग रिलेसन सोधिरहेको छ है त। कसको थिकनेस बढी हुन्छ पावरसँग रिलेसन सोधिरहेको छ। अनि हेर त हामीलाई के थाहा छ भने, हेर पावर भनेको, हेर त हामीलाई यो पावर हामीलाई यो कुन पावर दिएको, रेटेड पावर दिएको। हेर पावर भनेको v²/r हैन त, v²/r भनेपछि और हेर त रेजिस्टेन्स भनेको v²/p हैन त, पावर भनेको v²/r और रेजिस्टेन्स भनेको, हेर त यहीबाट रेजिस्टेन्स भनेको v²/p। ल हेर त और हामीले रेजिस्टेन्स भनेको के हो, ρl/a हैन त, रेजिस्टेन्स भनेको ρl/a जुन भनेको v²/p नट हैन त, v²/p नट। र अर्को हेरौँ त ρl/a v²/p नट। अब हेरौँ त यो एरिया यो a भनेको के हो, a भनेको एरिया क्रस सेक्सन अफ द वायर। यही a भनेको थिकनेस हैन र, यही जसको एरिया बढी हुन्छ त्यही बढी थिक हैन र भन्न त। हामीले रेजिस्टेन्स इक्वल्स टु ρl/a मा यो एरिया जसको बढी भयो त्यही बढी थिक भयो।
भनेपछि यो एरियाले हामीलाई थिकनेस दिन्छ। भनेपछि हेर त थिकनेस आइसक्यो। अब यो थिकनेसलाई पावरको टर्ममा हामी रिलेसन निकालौँ। हेर त वायर, हेर त टङ्स्टेन फिलामेन्ट छ, दुईटै वायरको टङ्स्टेन फिलामेन्ट। भनेपछि यदि फिलामेन्ट सेम भयो भने रेजिस्टिभिटी पनि सेम हुन्छ। मैले अघि बिहानै कुरा गरेको थिएँ। हेर त यो क्वेसनले अफ सेम लेन्थ भनेको छ भनेपछि रेजिस्टेन्स पनि सेम दिएको छ। अब हेर त अब यो बल्बलाई चाहिँ हामीले कुनै एउटा वायरमा कनेक्ट गर्छौँ है त। भनेपछि अब भोल्टेज त हामीले त अब घरमा यदि ल्याएर जोड्ने भने त दुईटै बल्बलाई चाहिँ दुईटै बल्बलाई एउटै भोल्टेजमा कनेक्ट गर्छौँ नि त। किनभने हाम्रो घरमा आउने त्यो भोल्टेज त 220 भोल्ट एसी नै हो। भनेपछि हामीले घरमा ल ठिक छ डिसीमा जोडे पनि एउटै भोल्टेजमा जोड्छौँ। भनेपछि हेर त यो पनि कन्स्ट्यान्ट, यो पनि कन्स्ट्यान्ट, यो पनि कन्स्ट्यान्ट। भनेपछि यो सबै कन्स्ट्यान्ट छ भने हामीले एरिया इज अर थिकनेस इज डाइरेक्टली प्रोपोर्सनल टु पावर गर्न मिलेन। हेर त एरिया पनि तल छ, पावर पनि तल छ। हरेक कुरा कन्स्ट्यान्ट छ भने त हामीले एरिया इज डाइरेक्टली प्रोपोर्सनल टु पावर गर्न मिल्यो कि मिलेन? मिल्यो। भनेपछि यो एरिया भनेको थिकनेस हो। एरिया यो वायरको क्रस सेक्सनल एरिया भनेकै यसको थिकनेस हो। भनेपछि थिकनेस कसको बढी हुने भयो त? जसको पावर बढी हुने भयो उसको थिकनेस बढी हुने भयो। भने चाहिँ हाम्रो अप्सन के भयो त? बी भयो। 100 वाट इज ग्रेटर देन 60 वाट फिलामेन्ट। बुझ्यौ त सर? हजुर त्यो बुझ्यौ? कहिले चाहिँ त्यो आई स्क्वायर आर गरिन्छ के झुकेर त्यो भी चाहिँ एउटै सर्किटमा राख्ने भएर भी वाला युज गरेको हो किन? होइन, हामीले रेटेड पावर बेला जहिले पनि भोल्टेज र हामीले रेटेड पावर जुन हामीलाई कुनै पनि बल्बको पावर दियो भने त्यो रेटेड अब एक्चुअल पावर भनेन भने त्यो रेटेड पावर बुझ्नु पर्यो। र रेटेड पावर जहिले पनि हामीले भोल्टेज र रेटेड पावर जहिले पनि रेटेड भोल्टेज र रेजिस्टेन्सको टर्ममा निकाल्छौँ। अर भोल्टेज र रेजिस्टेन्सको टर्ममा निकाल्छौँ है त। र त्यो कुरा पनि भयो। र अर्को कुरा चाहिँ हाम्रो घरमा पनि हामीले बल्बहरू त प्यारेलली जोड्छौँ नि। तिम्रो घरमा तिम्रो जति बल्बहरू जति वायरिङ गरेको छ सिरिजमा गरे हो कि प्यारेललमा गरे हो? भन त। प्यारेललमा हो। हाम्रो घरमा जति वायरिङ गरेको छ त्यो सबै प्यारेललमा हो। त्यही भएर चाहिँ हामीले प्यारेललको केस एउटा कुरा त त्यो पनि भयो। हामीले भोल्टेज वालै किन लियो भने किनभने हाम्रो घरमा प्यारेलल त्योभन्दा पनि इम्पोर्टेन्ट रेटेड पावर र रेटेड भोल्टेज। हामीले रेजिस्टेन्स जहिले पनि रेटेड पावर र रेटेड भोल्टेज युज गरेर निकाल्छौँ। करेन्ट युज गरेर निकाल्दैनौँ है त। हुन्छ सर। यदि करेन्टले गर्दा ठ्याक्कै उल्टा हुन्थ्यो कि? होइन, करेन्ट त लिनु नै भएन नि। त्यो अब लिएको भएन, त्यो त लिने भएन। त्यो सन्दा ठुलो अपराध हो है त। करेन्टवाला इक्वेसन लिनु भनेको त्यो हामी कतै पनि लिँदैनौँ के। त्यो हामीले अब हेर हामीले जुन सन्दा फर्स्ट क्वेसन्स गर्यौँ हामीलाई पावर दिएको छ, रेजिस्टेन्स दिएको छ, अनि करेन्ट निकाल। अब त्यति बेला लिने है त। अब अरू यस्तो बल्ब भोल्टेज पावर यस्तो क्वेसन्समा करेन्टवाला इक्वेसन लिने नै होइन है त। यसको भोल्टेज कसरी कन्स्ट्यान्ट भयो? हुन्छ सर। भोल्टेज कसरी कन्स्ट्यान्ट भएर त? कुनै पनि बल्बलाई हामीले घरमा आएर त एउटै भोल्टेजमा जोड्छौँ नि त। त्यसरी बुझ्दा पनि भयो। या कुनै पनि टु इलेक्ट्रिक बल्ब have tungsten filament of same length if one of them यति पावर यति। हेर त हामीले कुनै पनि बल्बलाई घरमा हेर त एउटाले कति पावर दियो त हामीलाई? एउटाले 60 वाट दियो, अर्कोले 100 वाट दियो। भनेपछि त यो दुईटै बल्बलाई हामीले के गर्यो त? हाम्रो घरमा यो सकेट भयो जहाँ हामीले बल्बलाई छिराउँछौँ है त। भनेपछि यहाँ त एकचोटि 60 वाट वाला बल्ब हालेर हेर्छौँ, फेरि यसलाई निकाल्छौँ, दोस्रोचोटि 100 वाट वाला हालेर हेर्छौँ। भनेपछि त दुईटै बेला त हामीले एउटै भोल्टेजमा हालिरहेछौँ नि त। मेरो बुझ्यौ होइन? बुझ्यो। झन् क्लियर भयो सर अहिले चाहिँ। अब त्यसो अब आजको एउटा लास्ट क्वेसन्स गरौँ। भोलि हामीले के पढौँ भने चाहिँ भोलि चाहिँ सुन है, हाम्रो क्वाड सेसन चाहिँ भोलिदेखि हाम्रो ओरिएन्टेसन क्लास सुरु हुन लाग्छ है। अब भोलि चाहिँ हाम्रो क्वाड सेसनको ओरिएन्टेसन क्लास हुन्छ। अब पर्सिबाट चाहिँ हाम्रो क्लास बेलुका हामीले टाइम के फिक्स गर्यो भने चाहिँ बेलुका 8 देखि 11 बजे फिक्स गर्यो है त। अब बिहान सबैजना के गर्नुपर्छ, पढ्नुपर्छ। अब सबैको आफ्नो आफ्नो काम हुन्छ। त्यही भएर चाहिँ अब बेलुका 8 देखि 11 बजे चाहिँ हामी एभ्रीडे 3 आवर्स चाहिँ अब क्वाड गर्छौँ। भनेपछि अब तिमीहरूले हामीसँग हेर त 2 घन्टा मसँग बिहान, 2 घन्टा दिउँसो निराजन सरसँग, भनेपछि 3 घन्टा फेरि मसँग, भनेपछि 3, 2, 5, 2, 7। भनेपछि
एभ्री डे 7 आवर्स चाहिँ हामीले अब पढ्ने मात्र। अब तिमीले अब कतिको सक्छौ हेर, अब इक्जाम आइसक्यो, इक्जाम नजिक आइसक्यो भनेपछि अब तिमीले अब यतिसम्मको सेक्रिफाइस चाहिँ गर्नुपर्ने हुन्छ है त। भनेपछि अब फेरि म तिमीहरूको टाइम वेस्ट चाहिँ गर्दिनँ, हामी क्वेसन्स मात्र गर्छौँ, त्यो तिमीलाई फाइदा नै हुन्छ होइन। यो क्लास लिएर के फाइदा भने अब त्यो त तिमीले थाहा पाइसक्यो होला होइन। अब तिमीहरूको वान सेकेन्ड पनि टाइम वेस्ट हुँदैन। हामीले चाहिँ प्र्याक्टिस मात्र, हामीले सक्दो थाउजन्ड्स अफ क्वेसन्स हामी चाहिँ एभ्री टपिकसँग रिलेटेड क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्छौँ। र हाम्रो प्याटर्न चाहिँ त्यही हो, पहिला फिजिकल केमिस्ट्री गर्छौँ, त्यसपछि चाहिँ हामी फिजिक्स मेकानिक्स गर्छौँ, त्यसपछि हामी इलेक्ट्रिसिटी म्याग्नेटिजम र मोडर्न फिजिक्स गर्छौँ, त्यसपछि हिट साउन्ड र लाइट गर्छौँ। भनेपछि जुन जुन हामी सिक्वेन्समा अहिले पढ्दै गइरहेछौँ त्यही सिक्वेन्समा चाहिँ हामीले त्यहाँ पार्ट क्वेसन्स गर्छौँ है त। भनेपछि हामी आज कतिजना छौँ? अनि निराजन सर हजुर पनि हुनुहुन्छ? हेलो हजुर सर, अब के हजुरलाई के भन्नु छ कि? होइन ठिक छ, क्लास चाहिँ होस्। हाम्रो यो के भयो इक्जामको त अब के, अब श्रवणको पनि लास्टतिर हुने भयो, के कस्तो कुरा भएको छ? लगभग त्यस्तै छ। अब आयोगले चाहिँ के भन्छ भन्ने विषय हो होइन। आयोगले चाहिँ त्यस्तो के अरे अहिले कुनै निर्णय लिएको छैन। अब सिसिएमसीले भनिसक्यो कि हामी चाहिँ त्यो प्याटर्नमा, पुरानो प्याटर्नमा हामी लिन मिल्दैन। 30,000 नै अहिलेको अवस्थामा, 32,000 नै अहिलेको अवस्थामा तपाईँले भ्यालीभित्र पनि ल्याउन मिल्दैन होइन। अब भ्याली बाहिर एक्जामवाला कुरा त्यो पनि फिजिबल छैन होइन। नेपालको ल अर्डर हामीलाई थाहा नै छ। अब एक्जाम मान यो भ्यालीभन्दा बाहिर पहिला त धरानमा एक्जाम भएको छ, विराटनगरमा एक्जाम भएको छ, एउटा समवाट अलिकति छ, बाँकी स्टेटहरूमा भएको छैन होइन। अब 10 लाख 15 लाखमा दिएर सुप्रिन्टेन्डेन्टलाई नै किनिदियो भने कस्तो के लाग्छ भन्नु न होइन। अब यत्रो यो सेन्सिटिभ इस्यु छ, यो 2 लाख 3 लाखको पढाइ होइन, मिनिमम पनि 50 लाख 60 लाखको पढाइ हो होइन। सो अब के अरे त्यो हिसाबले पनि बाहिर चाहिँ प्रोभिन्स वाइज चाहिँ एक्जाम हुन पनि धेरै गाह्रो छ कि होइन। काठमाडौँमा त त्यो हुँदाहुँदै पनि त्यति कहिलेकाहीँ चोरीको कुराहरू आइदिन्छ होइन। सो अब हाम्रो स्टुडेन्टहरूले त्यही सोच्नु पर्यो, अब यो सिसिएमसी अहिले त्यति मान्दैन क्या होइन। केसेसहरू पनि अझै डिक्रिज हुन पर्यो, प्लस धेरै मापदण्डहरू पनि पुग्नु पर्यो। हुँदाहुँदै अब आयोगले आफ्नो स्ट्यान्ड क्लियर गरे हो कि हामी चाहिँ फ्री भयौँ, हामीबाट अब केही छैन, हामी एक्जाम लिन मात्र बाँकी छौँ भन्ने हिसाबले। अब उसले भन्दामा एक्जाम हुने नहुने पनि होइन है। सो स्टुडेन्टहरूले चाहिँ नआतिकन तयारी गरेर राख्नु पर्यो। अब यो जुलाउँछ, यो शुक्रबारसम्मै जुलाउँछ कि होइन। शुक्रबार बल्ल आउने हो के निर्णय, अब आज बल्ल सोमबार होइन। सो अब कतिलाई लाग्छ कि छिटोभन्दा छिटो निर्णय गरोस्, हामी पढ्छौँ, त्यो नसोच्ने क्या। अब उसले झुलाउँछ, उसको कामै त्यही हो कि त्यस्तो उनीहरूमा कुनै एउटा स्ट्यान्ड नै छैन। सो अब विद्यार्थीहरूले, स्टुडेन्टहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ तयारी गरिराख्नु पर्यो। अनि एक्जाम चाहिँ हुन्न क्या। एक्जाम उसले यो 26मा यति सजिलो छैन लिनु होइन भन्ने हिसाबले पनि सोच्नु पर्यो। कन्टिन्यू गर्नु सर। ल हुन्छ है त। भनेपछि यसपालि हाम्रो फर्म भनेपछि 30,000 स्टुडेन्टले भरेको छ। निराज सर 32,000 स्टुडेन्टले भरेको छ, जसमध्ये 11,000 एमबिबिएस छ अनि बाँकी अरू अन्य फिट गर्दै 32,000ले भरेको छ। त्यो हेर्न कुन सब्जेक्टमा कति फर्म भरेको भन्दा एमबिबिएस चाहिँ 11,700 होला हैन दादा? 10,000 प्लस केही छ, त्यसलाई एप्रोक्स 11,000 भन्नु। यस 11,000 है त। युनिट अफ नेपाल बन्दले हालेको है त। भनेपछि 32,000 भनेको यो जोक होइन है त। हाम्रो के अरे हाम्रो पालामा अब जम्मा 14,000 15,000 सम्मले भर्थे, यसपालि त अब धेरै नै स्टुडेन्ट भयो त है त। भनेपछि अब हल्का फोकस चाहिँ हुनु पर्यो। अब टाइम वेस्ट 1 सेकेन्ड पनि अब टाइम वेस्ट गर्न चाहिँ हामीले चाहिँ 1 सेकेन्ड इभन 1 सेकेन्ड पनि टाइम वेस्ट गर्नु भएन है त। हामीले टोटल टाइमलाई युटिलाइज गर्नु पर्यो। र अब चाहिँ एउटा क्वेसन्स गरौँ, आजको लास्ट क्वेसन्स गरौँ, त्यसपछि चाहिँ हामी भोलि चाहिँ बाँकी हाउ टु कन्भर्ट ग्याल्भेनोमिटर इन्टु भोल्ट मिटर है, त्यहाँबाट पनि हामीलाई क्वेसन सोध्छ। हाउ टु कन्भर्ट ग्याल्भेनोमिटर इन्टु अमिटर, त्यस्तो क्वेसन्सहरू चाहिँ हामीलाई सोधेको एकदमै धेरै क्वेसन सोधेको छ। त्यो पनि पढ्नु पर्यो। ल गरौँ त। अ बल्ब इज रेटेड 100 volt
200 वाट है त एउटा बल्बलाई चाहिँ 100 भोल्ट 200 वाट रेट गरेको छ when the voltage drops by 2% then change in power of bulb is अब यो सजिलो छ है त अब यो मैले एउटा जानु भन्दा अगाडि increases by 2% हजुर के भयो ल है त यो एरो माथि है त यो एरो माथि देखाउनु भनेको इन्क्रिज हो एरो तल देखाउनु भनेको है त बल्ब इज रेटेड दिएको छ इफ द भोल्टेज ड्रप्स बाइ 2% भोल्टेज 2% ले ड्रप भयो है त ड्रप भनेपछि घट्नु भनेपछि पावर के हुन्छ त हेर हामीले पर्सेन्टेज चेन्ज हामीले सुरुमै मेकानिक्स क्लासको फर्स्ट लेक्चरमा पढाएको थियौ यदि पर्सेन्टेज चेन्ज लेस देन 10% छ भने पर्सेन्टेज चेन्ज लेस देन 10% छ भने हामीले के गर्नु पर्यो पावरलाई चाहिँ पर्सेन्टेजले मल्टिप्लाई गर्नु पर्यो पावरलाई चाहिँ पर्सेन्टेजले मल्टिप्लाई गर्नु पर्यो अनि त्यो भनेपछि हेर त पावर भनेको v²/r भनेपछि हेर त यो पावरको 2 भनेपछि यो 2 लाई यो 2 ले मल्टिप्लाई गर्नु पर्यो कति आउँछ 4% भनेपछि भोल्टेज घट्यो भने पावर पनि घट्छ भनेपछि पावर कतिले घट्छ त डिक्रिजेस बाइ 4% हाम्रो आन्सर डी भयो है त डिक्रिजेस बाइ 4% सबैले बुझ्यौ यो बुझ्यो सर बुझ्यो मैले के भनेको थिएँ फर्स्ट क्लासमा यदि हाम्रो पर्सेन्टेज चेन्ज लेस देन 10% छ भने चाहिँ हामीले पावरलाई पर्सेन्टेजसँग मल्टिप्लाई गरिदिनु पर्यो पर्सेन्टेज चेन्ज निकाल्नलाई भनेपछि पावर भनेको v²/r हेर त यहाँ हाम्रो पावर कति छ 2 भनेपछि यो 2 लाई चाहिँ हाम्रो पर्सेन्टेज चेन्ज पनि कति दिएको छ क्वेशनले बाइ 2 दिएको छ त 2 * 2 4% भनेपछि हाम्रो पावर कतिले घट्ने भयो त 4% ले हाम्रो पावर घट्ने भयो है त सबैले यहाँसम्म बुझ्यौ त बुझ्यो सर यस सर 4% ले चाहिँ घट्ने हो कि बढ्ने हो हजुर 4% ले घट्ने कि बढ्ने हो के होला तिमी अनि आफै भन त घट्ने नै होला भोल्टेज के भएको छ भोल्टेज बढाछ कि घटाछ क्वेशन अनुसार भोल्टेज के भएको छ ड्रप भनेको त घटेको छ घटेको भोल्टेज हेर त भोल्टेज घट्नु भनेको पावर पनि घट्नु हैन यस सर किन यो दुईटै हेर दुईटै माथि माथि छ के यो माथि माथि भन्नाले डाइरेक्टली प्रोपोर्सनल छ यो माथि र तल भएको इन्भर्सली प्रोपोर्सनल भन्छौ माथि र माथिले डाइरेक्टली प्रोपोर्सनल भन्छौ डाइरेक्टली प्रोपोर्सनमा एउटा घट्यो भने अर्को पनि घट्छ इन्भर्सलीमा एउटा घट्यो भने अर्को बढ्छ तर यहाँ त्यस्तो छैन नि त यहाँ दुईटै डाइरेक्टली हो एउटा घट्यो भने अर्को पनि घट्छ बुझ्यौ त यस सर सर बुझ्यो ल प्रिन्सिपल वाला भन्दिन न हजुर विटस्टोन ब्रिज प्रिन्सिपल कगिने क्वेशन गराउनु भएको थियो नि त्यो वाला तिम्रो सुधा हो हजुर ए ल भनेपछि तिमी हेर तिमी हैन जहिले ढिला आउँछौ के हो तिमीलाई यो सुत्ने बानी त्यस्तो केही छ हो सर ढिला आएको हैन नेट कनेक्सनले गर्दा हो के ए बिहान त 6 बजे उठ्छौ नि है सबैजना 6 बजेसम्म उठिसक है अब चाहिँ 6 बजे भन्दा ढिला नगर जति अल्छी भए पनि 6 बजे भन्दा ढिला गर्दिनु भएन अब केही समयको लागि मात्र हो हेर यो एक्जाम